यहाँ के अरे आइदिनु भएकोमा थ्याङ्क यू सबैजनालाई। आजको सेसन चाहिँ हाम्रो हाउ टु ग्रो युट्युब च्यानल रिलेटेड रहेको छ है। युट्युबको बारेमा त सबैलाई थाहा नै होला, एउटा चाहिँ एउटा यस्तो मिडिया प्लेटफर्म हो है जहाँ चाहिँ मान्छेले आफ्नो भिडियोहरू बनाएर कन्टेन्टहरू क्रिएट गरेर सेयर गर्छौँ होइन। हामीले धेरै कुराहरू एक्सप्लोर गर्न मिल्छ युट्युबमा। धेरै मान्छेहरू छन् जसले चाहिँ युट्युबलाई करियर बनाएर राम्ररी प्रोग्रेस गर्दैछन्, राम्रो डेभलप हुँदैछ है। तर कोही कोही मान्छेहरूलाई चाहिँ राम्ररी टेक्निकल नलेजको बारेमा, टेक्निकल एस्पेक्टको बारेमा थाहा नभएकोले चाहिँ उहाँहरूले चाहिँ एक्सपेक्ट गर्नुभएको जस्तो रिजल्ट चाहिँ पाउनुभएका छैनन् होइन। त्यसैले आज हाम्रो सेसन चाहिँ यही रिलेटेड छ है, आफ्नो युट्युब च्यानल कसरी ग्रो गर्ने भनेर। यो कुरा भन्न चाहिँ हाम्रो सामु दुईजना फेसिलिटेटरहरू आउनुभएको छ, प्रतिमा अधिकारी जी फ्रम ग्याजेट बाइट र निमेश श्रेष्ठ जी फ्रम फन रिभोल्युसन टिभी है। उहाँहरू चाहिँ छोटो समयमा नै राम्ररी आफ्नो युट्युब च्यानल ग्रोथ गरेर त्यसमा करियर बनाइराख्नु भएको छ। सो आई वुड लाइक टु गिभ द फ्लोर टु प्रतिमा जी है, आफ्नो एक्सपिरियन्स र नलेजहरू चाहिँ सेयर गरिदिनु होला। थ्याङ्क यू। Hi everyone. मेरो आवाज सुनिरहेछ है? Yes, Pratima ji, सुनिरहेछ। Okay, so I thought Nimesh was starting किनभने he was going to explain about सबै introductionहरू अनि मैले चाहिँ technical aspectsहरू पछि भन्यो जस्तो लागेको थियो। So am I starting first? Pratima ji, I think अलिक misinformed चाहिँ भएछ. Hand over to Nimesh ji also, or you can start on also. Anything like मैले start गर्दा पनि भयो. I just त्यो अब मिस नहोस् भनेर, because I'm only talking about the technical stuff नि त. So how to make videos fun and interesting भन्दाखेरि चाहिँ सुरुमा बेटर होला कि? Yeah, it's for Nimesh ji first one. है? Yeah. हजुर निमेश जी फर्स्टमा गर्नुहोस् है। ओके हुन्छ, थ्याङ्क यू। त्यही म पनि सोचिरहेको थिएँ फर्स्टमा भने जस्तो लाग्यो, त्यही भएर के अरे ओके। सो सुरु गरिहाल्छु नि त है। के अरे सबैले सुनिरहनु भयो होला होइन। अनि मलाई खास गरी एउटा दुईवटा क्वेसन सोध्नु मन थियो खास गरी पार्टिसिपेन्ट्सहरूलाई होइन। जस्तै के खालको ब्लगहरूमा काम गरिरहनु भएको छ उहाँहरूले, अनि आई मिन के खालको भिडियोहरूमा काम गरिरहनु भएको छ उहाँहरूले चाहिँ, अनि कस्तो खाले चाहिँ अब वाट डु दे थिङ्क अबाउट द युट्युब, क्या युट्युबमा कस्तो होला जस्तो लाग्छ करियर, त्यो सोध्नु मन थियो। इफ कसैलाई रिप्लाई गर्नु मन छ भने चाहिँ यो बारेमा। सो मैले एकचोटि च्याट पढेँ होइन। मैले यहाँ एउटा चाहिँ मोटो भ्लग छ, एउटा चाहिँ ट्राभल भ्लग छ होइन। सो एउटा मोटो भ्लग भयो, एउटा ट्राभल भ्लग। सो आई गेस मोस्टली रिलेटेड टु भ्लग्स नै छ होइन। सो हाम्रो चाहिँ खास गरी मेरो नाम निमेश श्रेष्ठ। सो म चाहिँ फन रेभोल्युसन टिभीबाट हो। अनि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि मोस्टली सटाइरिकल कमेडिजहरू बनाउँछौँ र एडभर्टिजमेन्ट्सहरूमा काम गर्छौँ, क्वालिटी एडभर्टिजमेन्ट्सहरूमा, अनि एक्टिङ वर्कसप्सहरू दिन्छौँ क्या। सो आइम गोना टक अबाउट त्यो काइन्ड अफ हुन्छ नि मेरो एक्सपिरियन्सबाट चाहिँ के चाहिँ युट्युबमा काम गर्छ र के चाहिँ काम गर्दैन होइन, अथवा हाउ टु मेक इट बेटर भन्ने कुरामा चाहिँ म कुरा गर्छु। सो फन रेभोल्युसन टिभीको बारेमा थाहा छैन भने चाहिँ तपाईँहरूलाई, फन रेभोल्युसन टिभी वाज इस्टाब्लिस्ड इन 2017। हामीले चाहिँ 2017देखि सर्ट फिल्म्सहरू बनाउन सुरु गरेका थियौँ र त्यसपछि बिस्तारै स्किट्सहरूमा मुभ गऱ्यौँ र त्यसपछि एडभर्टिजमेन्ट्सहरूमा पनि अहिले एडभर्टिजमेन्ट्सहरू पनि बनाइरहेछौँ। सो अहिले चाहिँ हामी 6 जना मेम्बरहरू छौँ, कन्सिस्टिङ हामी 4 जना चाहिँ राइटर्स, एक्टर्स अनि 2 जना चाहिँ अर्को एकजना हुनुहुन्छ राइटिङमा, अनि अर्को हाम्रो हुन्छ मार्केटिङमा होइन। सो मैले चाहिँ के गर्छु भन्दाखेरि फन रेभोल्युसन टिभीमा आई हेड द कम्पनी, आई एम सिइओ अफ द कम्पनी, एन्ड आई डिरेक्ट द सर्ट फिल्म स्केट्स
अनि त्यसपछि म राइटिङ पनि गर्छु अनि त्यसपछि मेरो काम भनेको चाहिँ एडिटिङ पनि हो सो अब सुरु गर्नु पर्दाखेरि चाहिँ मलाई चाहिँ अब एक्चुअली कसरी यो स्टार्ट भयो मैले कसरी स्टार्ट गरेँ भनेर सेयर गर्नु भनेको छ हैन सो यो स्टार्ट कसरी भयो त फन रेभोल्युसन टिभी भन्दाखेरि चाहिँ अब आई हेभ टु टेल लट अफ स्टोरीज हैन तर म एउटा सानो एउटा दुई तीनवटा इभेन्ट जसले चाहिँ युट्युबतिर पुश गर्यो त्यसको बारेमा सेयर गर्छु फर्स्टमा चाहिँ हैन सो हामी 2017 मा एउटा सर्ट फिल्म बनायौँ के 8 months 9 months लागेर एउटा सर्ट फिल्म बनायौँ है 6 months चाहिँ राइटिङमा अनि 2-3 months चाहिँ त्यस्तै सुटिङ र एडिटिङ गरेर एउटा सर्ट फिल्महरु बनायौँ अनि बनाइसकेपछि चाहिँ के भयो भन्दाखेरि द्याट वाज आवर सेकेन्ड भिडियो है फन रेभोल्युसन टिभी सुरु भइसकेपछि अनि हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि हामीलाई चाहिँ जहिले पनि फिचर फिल्म बनाउनु मन थियो हुन्छ नि तर युट्युबको प्लेटफर्म चाहिँ लाइक ओके अडियन्स धेरै छ यहाँ हामीले यहाँ चाहिँ सानो सानो बनाएर पोर्टफोलियो बनाएर चाहिँ ल पछि चाहिँ फिल्म बनाउनुपर्छ राम्रो हिट हुन्छ यहाँ त्यसपछि बनाउनुपर्छ भनेर चाहिँ वी मेड सर्ट फिल्म खतरा हिट हुन्छ जस्तो लाग्यो हामीलाई चाहिँ एकदम ल है अब त सुरु गर्ने बित्तिकै भ्युज त बवाल यस्तो अब किनकि यु ट्रस्ट इन योर प्रडक्ट नि त अनि यु ट्रस्ट इन योर भिडियोज यु ट्रस्ट इन योर आइडियाज अनि दामी चल्छ भनेर भन्यो अब 1 घण्टा बितिसकेको थियो 60 भ्युज है 2 घण्टा भिडियो 2 घण्टा पुगिसकेको थियो त्यस्तै अब 120 जति त्यस्तोमा अड्कियो क्या सो त्यो बेला चाहिँ एकदम अब कस्तो भन्दाखेरि अब त्यति बेला 2-3 हजार सब्सक्राइबर चाहिँ थियो विथ थट लाइक ओके अनि हाम्रो एकजना भाइ हुनुहुन्थ्यो जोसँग हामी काम गरिरहेको थियौँ मन्दिप भन्ने थियो उसको सर्टेन भ्युअर्सहरू छ सो हाम्रो उसको पनि भ्यू आउने अनि राम्रो कन्टेन्ट भएर चाहिँ ल भ्युज चाहिँ राम्रो आउँछ भन्ने कुरा थियो क्या सो तर के भयो भन्दाखेरि स्याडली भ्युज आएन हो मैले मेरो पार्टनर अनिस्तालाई कल गरेँ अनि अनिस्तालाई कल गरेपछि ल यार यो त खतरा हुन्छ भनेको त केही पनि भएन दाइ भनेर भने है दाइले पनि ल यार मलाई पनि क्या दुःख लागेर चाहिँ हामीले यत्रो 9 महिना लाएर एउटा कन्टेन्ट बनाएको छौँ दामी हुन्छ जस्तो लागेको थियो भने सो हामीले चाहिँ के गर्न थाल्यो भन्दाखेरि अब चाहिँ अडियन्सलाई कम्प्लेन गर्न थाल्यो अडियन्सै छैन तर त्यो कम्प्लेन गरेर पनि काम भएन हो सो सर्टेन डेज पछि चाहिँ हामीले रियलाइज गर्यौँ कि ओके यदि अडियन्स कुनै बेला कन्टेन्टको लागि रेडी छैन भने वी हेभ टु चेन्ज आवर कन्टेन्ट क्या वी हेभ टु कस्तो भन्दाखेरि मेक कन्टेन्ट्स द्याट क्यान एट्र्याक्ट दोज अडियन्स एन्ड देन ओन्ली सो आवर रियल कन्टेन्ट क्या सो हामीले बनाउने कन्टेन्ट त्यो भनेको चाहिँ कुन हो भन्दाखेरि बोकाहरू होइन बोकाहरू भन्ने मुभी थियो सर्ट फिल्म त्यो एउटा बेसिसमा थियो त्यो पछि त्यो जब त्यो 2-3 महिना बित्दै गयो मान्छेले हेर्दै गयो त्यसको रेकग्निसन अलिक बढ्दै गयो होइन फिल्म मेकर साथीहरूले चाहिँ अझै धेरै अप्रिसिएट गर्न थाले लाइक यो त यस्तो दामी छ अनि जति पनि पछि हामीले 2 महिना 3 महिनापछि है किनकि फ्रस्ट्रेट हुने त 2 महिना 3 महिनासम्म फ्रस्ट्रेट भइसकेको थियो अब त्यसपछि अप्रिसिएसन आउन थालेपछि इट डज नट अब के भन्नु अब त्यस्तो साह्रो हुँदैन नि त अब फ्रस्ट्रेट हुँदा भइसक्यो नि त मान्छे 2-3 महिनापछि चाहिँ मान्छेहरूले पनि के कमेन्ट गर्न थाल्यो भन्दाखेरि म यो मुभी त एभ्री फ्राइडे हेर्छु हामी साथीहरू मिलेर एभ्री फ्राइडे हेर्छौँ दिस इज लाइक एकदम धेरै हाँस उठ्ने खालको सर्ट मुभी छ होइन सो के रहेछ भन्दाखेरि हामीले तर त्यो 2 महिनामा चाहिँ के रियलाइज गर्यौँ भन्दाखेरि वी निड टु मेक कन्टेन्ट्स द्याट क्यान एट्र्याक्ट लट अफ अडियन्स क्या अब स्ट्रगल अफ गेनिङ भ्युअर्स एन्ड सब्स मेरो यो सेकेन्ड टपिक चाहिँ होइन सो कस्तो भन्दाखेरि सो हामीले के रियलाइज गर्यौँ भन्दाखेरि वी निड टु मेक ट्रेन्डिङ खालको चाहिँ कुरा बनाउनु पर्ने रहेछ क्या टु अट्र्याक्ट द अडियन्स क्या किनकि वेन एभर वी आर प्लानिङ समथिङ होइन मतलब हामीले जुन चाहिँ पनि प्लान गर्छौँ नि कुराहरू त्यो प्लानहरू गरेको चाहिँ कहिले काहीँ खतरा हुनसक्छ क्या तर त्यसको टाइम चाहिँ राइट नहुन सक्दो रहेछ क्या वाट वी रियलाइज सो कसो भन्दाखेरि अनि त्यसपछि हामीले चाहिँ के गर्न थाल्यो भन्दाखेरि स्किट्सहरू सानो स्किट्सहरू हुन्छ नि जसले चाहिँ अटेन्सन ठ्याक्कै ग्राब गर्छ क्या मान्छेहरूको त्यस्तो खालको स्किट्सहरू बनाउन थाल्यौँ टाइप्स अफ पिपल होइन वाट इफ भन्ने खालको स्किट्सहरू बनाउन थाल्यौँ त्यो चाहिँ के कुराले रियलाइजेसन दियो भन्दाखेरि चाहिँ हामीलाई त्यो भ्युज नआएको रहेछ सो वान्स अहिले अब मेरो यसबाट यो मेरो एक्सपिरियन्सबाट मैले सिकेको र तपाईँलाई भन्न खोजेको कुराहरू चाहिँ इफ यु गाइज आर मेकिङ सर्टेन भिडियोज होइन के अरे ट्रेन्डिङ टपिक्सहरू आर भेरी इम्पोर्टेन्ट एट द फर्स्ट क्या तर नेभर के अरे त्यो जुन चाहिँ तपाईँहरूले सोचेर यस्तो खालको भिडियो बनाउँछु भनेर चाहिँ सुरु गर्नु भएको छ नि त्यसलाई चाहिँ नोट डाउन गर्दै गर्नु है
नोट डाउन गर्दै भने इट्स इम्पोर्टेन्ट, किनकि पछि गएर चाहिँ लङ टर्ममा तपाईँलाई चिन्ने भने चाहिँ त्यो कुराले हो। तर फर्स्टमा चाहिँ स्ट्रगल टु गेन भ्युअर्स एन्ड सब्स चाहिँ यो कुराले सल्भ गर्दैछ क्या। सो यो चाहिँ हाम्रो यो मिडलमा। सो अब सुरु कसरी भयो त? सो दुई तीनवटा इभेन्टमा तपाईँलाई अगाडि गएको चाहिँ। सो हामीले चाहिँ खास गरी 12 वर्ष अगाडि चाहिँ हामीले सुरु गऱ्यौँ के। कसरी भन्दाखेरि त्यति बेला युट्युब पनि थिएन, सानो मोबाइल थियो। अनि मोबाइल आइसकेपछि चाहिँ के भन्थ्यो भने हामी सानो मिस्टर बिनको कपी गर्दै कमेडी बनाउँथ्यौँ, फेसबुकमा राख्थ्यौँ क्या। फेसबुकमा लाइक पिपल अप्रिसिएटेड इट, ओके ल होइन। अब तर त्यो हुने बित्तिकै त ल युट्युब गर्छु भन्ने त हुँदै हुँदैन नि। अहिले पो अब युट्युब यस्तो राइजमा छ युट्युब भन्ने। सो त्यो एउटा सानो कुराले चाहिँ भिडियो बनाउन चाहिँ पुस गर्यो क्या। सो अनि अर्को के भयो भन्दाखेरि सेकेन्ड एउटा इभेन्ट क्या, लाइफको एउटा इभेन्ट 1-2 इयर्समा। त्यसपछि त्यसै 10 वर्ष अगाडि होला क्या। एउटा के भयो भन्दाखेरि म डान्स गर्थेँ होइन, म एउटा भाइ डान्स गर्थ्यौँ। सो हामीलाई चाहिँ डान्स गर्ने राम्रो गर्ने भएर चाहिँ एउटा भिडियो म्युजिक भिडियोमा चाहिँ बोलाउन लागेको थियो क्या। सो बोलाउन लागेको बेला चाहिँ के भयो भन्दाखेरि बोलाउँदाखेरि चाहिँ लाइक म्युजिक भिडियोमा तिमीहरू डान्स गर्छौ, तिमीहरूको एक्सपोजर हुन्छ, अनि तिमीहरूले तर 5000 दिनुपर्छ एक्सपोजरको लागि भन्यो क्या। सो हामी सक भयो क्या, लाइक हुन्छ नि वाइ ल पैसा तिर्नु पर्यो त्यो पनि पछाडि डान्स गर्नलाई भनेर जस्तो भयो क्या। त्यति बेला त्यस्तो थियो कल्चर। अनि हामीले चाहिँ ल होइन त्यस्तो चाहिँ गर्दैनौँ भन्यौँ। अनि त्यो साथी रिसाएर चाहिँ उसले अब त्यति बेला अब युट्युब बल्ल आएको थियो। अनि रिलिज गरेछ भिडियो, रिलिज गरेर चाहिँ अब हामीलाई म्युजिक भिडियो पठायो। त्यति बेला राम्रो डिसेन्ट उनीहरूको क्वालिटी म्युजिक भिडियो थियो। अनि हामीलाई पठायो क्या। अनि हामीलाई पठायो अब थाहा हुन्छ नि त्यसको रुडनेस अलिकति, मैले दामी भिडियो बनाएँ भन्ने कुरा चाहिँ उनीहरूले हामीलाई पठायो। तर त्यति बेला फेरि होइन अब युट्युब चलायो, अब युट्युबमा हामीले कमेडी बनाउनु मन लाग्ने। त्यति बेला एउटा यमबुद्धको साथी भन्ने प्यारोडी भन्ने एकचोटि हेर्नु, त्यो छ क्या भिडियो, यमबुद्ध साथी भन्ने प्यारोडी छ क्या। अनि त्यति बेला हामीले त्यो बनाएको थियो क्या होइन, ठ्याक्कै सँगसँगै बनायो। उनीहरूको म्युजिक भिडियो आयो, हामीले सँगै बनायो क्या। अनि के हो भन्दाखेरि त्यो भिडियो चाहिँ लाइक बिस्तारै भ्युज बढ्न थाल्यो क्या। प्यारोडी हुन्छ नि त्यति बेला। अब नर्मल हामीले 100 भ्युज आयो भने पनि ल है पार्टी गर्नुपर्छ, चिया पार्टी गर्नुपर्छ भन्ने होइन, 1000 भ्युज पुग्थ्यो। अब है 100 भ्युज पुग्छ भने 1000 भ्युज पुग्यो। अब 1000 को चाहिँ बिस्तारै त्यो एकदम राम्रो चल्यो क्या। अनि त्यसपछि के थाहा भन्दाखेरि चलिसकेपछि चाहिँ 50-60 हजार पुग्यो होइन। त्यो बेला म पनि सानै बच्चै थिएँ। सो आई सेन्ड द्याट पर्सन ब्याक, हुन्छ नि ओए हाम्रो भिडियो त तिमीहरूको भन्दा धेरै भयो भ्युज भनेर पठाएँ क्या मैले त्यति बेला होइन। द्याट्स चाइल्डिस, तर स्टिल हुन्छ नि त्यो त्यति बेलाको कुरा होइन। तर अब मैले के सिकेँ भन्दाखेरि त्यति बेला चाहिँ ओके युट्युबमा चाहिँ केही कन्टेन्टहरू बनाएर हाल्दाखेरि चाहिँ ल यार कुनै कुरा भाइरल गइदिँदो रहेछ क्या। कुनै कुरा यु नेभर नो, हुन्छ नि कुनै कुरा चाहिँ इट गोज रहेछ क्या। सो अनि के पनि सिकेँ भन्दाखेरि दामी क्यामेरा दामी यो भन्दा पनि त्यो कन्टेन्ट गुदी हुन्छ नि, त्यो भन्छ नि हामीले मेन गुदी हो। त्यो कुरा चाहिँ अलिकति इन्ट्रेस्टिङ भयो भने द्याट थिङ्स गोज हाई लेभलमा रहेछ क्या। सो त्यो रियलाइज भयो, तर त्यति बेला रियलाइज भएको थिएन, पछि रियलाइज भयो यो कुरा चाहिँ। त्यति बेला चाहिँ ल हिट भयो भन्ने कुरा मात्र। सो तेस्रो इभेन्ट भन्छु, तेस्रो इभेन्ट भने चाहिँ हामी त्यो फेमस भइसकेपछि के भन्दा हामीले चाहिँ एकदम पोजिटिभ भएर चाहिँ एकदम धेरै न हामी त ल हिट, हामी दामी, हामी त नेपालको फिल्महरू त्यति बेला अलिअलि कस्तो बनिरहेको थियो किन वी थट लाइक ओके नेपालको फिल्महरू चाहिँ दामी बनाउनुपर्छ हामीहरू भनेर चाहिँ त्यस्तो इगो बुस्ट भयो क्या। सो हामीले एउटा कम्पनी सेटअप हान्थ्यौँ हो, स्तम्भ इन्टरटेनमेन्ट भन्ने थियो क्या त्यति बेला। अनि हामीले बागबजारमा अफिस सेटअप हान्थ्यौँ। न स्किल्स थियो, टेक्निकल स्किल्स है, अब मोबाइल चलाएर अलिअलि बनायो न, अब मार्केटिङ भन्ने थियो न, अब त्यस्तो केही अब के अरे म्यानेजरियल स्किल्स अथवा हुन्छ नि पार्टनर्सहरू भयो भने पार्टनरले के गर्ने रोल पनि थाहा थिएन क्या। सो त्यो थाहा नहुँदै हामीले सुरु गरिदियौँ। अनि सुरु गरिसकेपछि के भन्दाखेरि एउटा भिडियो चाहिँ बनायौँ, हार्लेम शेक भन्ने फर्स्टमा बनाएको थियौँ। सो त्यो युट्युबमै राख्यौँ क्या हामीले। सो युट्युबमा चाहिँ त्यति बेला हार्लेम शेक ट्रेन्ड चलिरहेको थियो। त्यो ट्रेन्ड याद गर्नु ल, ट्रेन्ड चलायो भएर चाहिँ हामीले त्यो भिडियो समातेर बसन्तपुरमा बनाएर हाल्दाखेरि त्यो त्यति बेला अब युट्युबको धेरै भ्युज नआउने टाइममा 1 डेमा 10,000 भ्युज पुग्यो क्या। सो हार्लेम शेक चाहिँ लाइक इट वेन्ट भाइरल। अनि त्यति बेला के बुझ्यो भन्दाखेरि ओ ट्रेन्ड समात्नु पर्छ भनेर चाहिँ बुझ्यो। त्यो पनि पछि बुझ्यो, त्यति बेला बुझायो धेरै राम्रो थियो होइन। सो त्यति बेला चाहिँ जस ट्रेन्ड समातेर लक्किली त्यो भिडियो भाइरल भएछ होइन। सो के भन्दाखेरि अब ओके युट्युब त त्यति बेला गऱ्यो, तर वी वर टार्गेटिङ फर मुभिज। सो त्यही भएर के भन्दाखेरि हामीले 1 वर्षसम्म चाहिँ बागबजार जाने, अफिसमा बस्ने गफ हो, नट स्किल छ न केही छ न काम ल्यायो। सो 1 वर्षसम्म हामीले त्यो गरेपछि
एकदम धेरै फेलर हो क्या सो वी वेन्ट आवर ओन वेज होइन हाम्रो अब म्यानेज भएन हाम्रो कुराहरू नमिलिसकेपछि वी वेन्ट आवर ओन वेज गइसकेपछि 2-3 वर्षपछि चाहिँ हामी फेरि भेटिसकेपछि चाहिँ के गर्यौँ भन्दाखेरि ओके यसपालि चाहिँ धेरै ठुलो एम नलिउँ लेट्स जस्ट हुन्छ नि किप अन मेकिङ युट्युब भिडियोज हुन्छ नि जेसुकै होस् युट्युब भिडियो चाहिँ बनाइराखौँ भन्ने चाहिँ हाम्रो सो युट्युब भिडियो बनाउने भनेर भन्दाखेरि पनि फर्स्ट इयर चाहिँ हामीले ठुल्ठुलो सर्ट मुभिज बनायौँ सो त्यो सर्ट मुभिज बनाउँदाखेरि चाहिँ वी ऱ्यान इन्टु प्रब्लम्स होइन भ्युज नआउने सब्सक्राइबर्स पनि नबढ्ने सो मैले अघि भनिहालेँ फर्स्टमा भनेको कुरा चाहिँ वी रियलाइज कि ओके हामीले के गर्नुपर्ने रहेछ भन्दाखेरि त्यो मास अडियन्सलाई जे मनपर्छ त्यस्तो खालको कन्टेन्टमा चाहिँ आफ्नो आइडियाजहरू प्रेजेन्ट गर्नुपर्ने रहेछ क्या बाई मेकिङ क्वालिटी कन्टेन्ट चाहिँ फेरि जे पाइदै हुन्छ नि लाइक अब तान्ने भन्दैमा चाहिँ वी डोन्ट किप अन मेकिङ लाइक हुन्छ नि एकदम ल है जे बनाए पनि भयो भने चाहिँ त्यस्तो होइन क्वालिटी पनि हाल्ने अनि त्यो टार्गेट अडियन्सलाई होइन सो मैले अघि अब 2-3 वटा किन मैले त्यो सिचुएसन्स भने भन्दाखेरि किनकि त्यसले के भन्दाखेरि कन्टेन्टमा काम गर्नुपर्छ भन्ने कुरा रियलाइज गरायो त्यसपछि ट्रेन्डिङ टपिक अफकोर्स डोन्ट मिस द ट्रेन्डिङ टपिक बिकज भने नि ट्रेन्डिङ टपिक बनाउनु एकैछिनमा हाइप आउँछ देन योर अदर कन्टेन्ट्स विल अलवेज भने नि त्यो अब भ्लग्सहरूको कुरा गर्ने हो भने ट्रेन्डिङ भन्दा अनि अहिले पछि आउँछ भ्लगहरूको कुरामा चाहिँ सो या त्यसरी चाहिँ फन रेभोल्युसन टिभी 2017 मा हामी टुगेदर आयौँ फेरि छुट्टिएर अनि फेरि अलिकति टेक्निकल स्किल्स अलिकति बिजनेस स्किल्स लिएर चाहिँ ल फेरि सँगै आयौँ त्यसपछि वी स्टार्टेड स्मल हामी एकदम सानोबाट सुरु गरौँ द्याट इज मेकिङ युट्युब सानो भिडियोजहरू हुन्छ नि राम्रो सानो कन्टेन्ट्सहरू बनाउने सो या सो त्यसरी चाहिँ गयौँ अनि अफकोर्स हेर्नुहोस् भ्युवर्स र सब्सक्रिप्सन्स बढाउनु त इट्स काइन्ड अफ भने नि कन्टेन्ट नै हो होइन सो अब अर्को कुरा चाहिँ अर्को मेरो टपिक के दिनुभएको छ भन्दाखेरि इम्पोर्टेन्स अफ गुड कन्टेन्ट्स अन युट्युब भयो भने चाहिँ सो गुड कन्टेन्ट्स बनाएपछि के हुन्छ त होइन इम्पोर्टेन्स अफ गुड कन्टेन्ट्स अन युट्युब भने चाहिँ अब कस्तो भन्दाखेरि गुड कन्टेन्ट बनाइसकेपछि त अफकोर्स अब त्यो हुने कन्सिक्वेन्सेस भइहाल्छ कि अब तपाईँले अप्रिसिएसन पाउनुहुन्छ तपाईँको अब फलोवर्सहरू धेरै हुन्छ तपाईँको अब त्यो होइन सो गुड कन्टेन्ट बनाइसकेपछि त्यो आउने कन्सिक्वेन्सेस हो क्या सो तपाईँहरूलाई खासै भन्नु पर्दैन मैले त्यो लाग्छ मलाई चाहिँ कस्तो भन्दाखेरि गुड कन्टेन्ट बनाएर के हुन्छ किनकि तपाईँहरूले जुन पनि हेर्नुहुन्छ त्यो गुड कन्टेन्ट भएर त तपाईँहरू एकदम हुक्ड हुनुहुन्छ नि त होइन सो अब गुड कन्टेन्टको इम्पोर्टेन्स भन्दा पनि सो गुड कन्टेन्टको चाहिँ स्टेप बाई स्टेप के छ त है त म एकचोटि इफ होइन कसैलाई नोट डाउन गर्नु मन छ भने चाहिँ पेन्सिल पेपर छ भने अथवा केहीमा नोट डाउन गर्नुहुन्छ भने चाहिँ गर्नु होइन म जस्तै तपाईँलाई किनकि यो मेरो एक्सपिरियन्स जस्तै अलमोस्ट 4-5 इयर्सको एक्सपिरियन्सबाट मैले चाहिँ जस्तै फर्स्टमा के सिक्दा हुन्छ र बिस्तारै के कुरामा चाहिँ ध्यान दिने भन्ने कुरा चाहिँ एउटा लिस्ट बनाएको छु क्या अनि सो इफ यु गाइज वान्ट टु नोट डाउन होइन त्यो नोट डाउन गर्नु होइन किन भन्दाखेरि तपाईँले युट्युब स्टार्ट गर्दाखेरि किनकि युट्युब इज प्योरली अ मिडिया क्या खास गरी अन्त मिडियाको लागि सर्टेन बेसिक कुराहरू चाहिन्छ क्या जस्तै तपाईँको कन्टेन्ट त तपाईँले लेख्नुहुन्छ आइदर युआर अब ट्युटोरियल बनाउनुहुन्छ कि अब फुडको भिडियोजहरू बनाउनुहुन्छ कि हुन्छ नि रियाक्सन भिडियोज बनाउनुहुन्छ कि अब प्रतिमाजीहरूको जस्तै अब रिभ्यूहरू बनाउनुहुन्छ कि होइन अथवा हामी जस्तो सर्ट मुभिजहरू बनाउनुहुन्छ होइन सो कुनै पनि बनाउनु भयो भने दिस अल आर मिडिया नि त सो फर्स्ट थिङ के चाहिन्छ म तपाईँहरूलाई त्यो चाहिँ भनिदिन्छु है त जस्तै टु मेक अ गुड कन्टेन्ट होइन टु मेक योर कन्टेन्ट एटलिस्ट भ्युएबल एटलिस्ट हुन्छ नि मान्छेको लाइफमा चाहिँ ल यो कन्टेन्ट हेरेर भ्यालु थपे भन्नेलाई चाहिँ फर्स्ट थिङ यु निड टु लर्न इज एडिटिङ अथवा हायर अ गुड एडिटर सो फर्स्ट मेरो एक्सपिरियन्सले चाहिँ यही भन्छ है सो इफ तपाईँहरूले चाहिँ लाइक हुन्छ नि अब कतिजनाले त यहाँ एडिटिङ पनि सुरु गरिसक्नुभयो होला किनकि युट्युब भनेपछि त अफकोर्स एडिटिङ आइ नै हाल्छ फर्स्टमै तर अब एडिटिङमा पनि के भन्दाखेरि मैले के टपिक एकदम स्पेसिफिक लिएको छु भन्दाखेरि द पावर टु थ्रो फुटेजेस हुन्छ नि बिकज के हुन्छ भन्दाखेरि हामीहरूलाई चाहिँ के हुन्छ नि एट्याचमेन्ट हुन्छ क्या आफ्नो फुटेजसँग हो आफ्नो थोप्रासँग एट्याचमेन्ट हुन्छ क्या अब जस्तै मैले मेरो भिडियो खिचेँ भने पनि मलाई हे गरे पनि मन पर्न सक्छ क्या आफूलाई एडिट गर्दाखेरि चाहिँ अन्त त्यही भएर यु हेभ टु फाइन्ड अ बेटर एडिटर होइन हु क्यान लाइक हुन्छ नि हाम्रो भिडियोको चाहिँ के हो त मेन कन्सेप्ट के हो त्यहीमा मात्र बस्नलाई क्या सो के भन्दाखेरि सो फर्स्ट थिङ इज पावर टु थ्रो सो पावर टु थ्रो चाहिँ म कसरी भन्छु भन्दाखेरि पावर टु थ्रोमा चाहिँ के भन्दाखेरि तपाईँले फुटेजहरू खिचेर ल्याउनु भयो भने फर्स्ट थिङ यु निड टु डु इज
राम्रो फुटेज एउटतिर नराम्रो फुटेज फाल्दिहाल्ने त्यसपछि आफू कता कन्सर्न भइरहेछ हुन्छ नि अलिकति अब स्टोरीबाट ड्राइभ आउट भइरहेछ भने त्यो फुटेजहरू फाल्दिहाल्ने माया नगर्ने क्या सो मेन कुरा चाहिँ यो चाहिँ अझ भ्लगमा काम लाग्छ अनि ट्युटोरियल्सहरूमा काम लाग्छ होइन अनि त्यस्तोमा काम लाग्छ इभन हामीलाई पनि काम लाग्छ क्या तर ट्युटोरियल्सहरू र भ्लग्सहरूमा चाहिँ एकदम काम लाग्छ किन भन्दाखेरि मैले देखेको छु त्यहाँ चाहिँ अलिकति आफ्नो फ्यामिलीको लागि भए पनि अब फ्यामिलीको फेस देखाएछ भने राखिदिइहाल्ने साथीको फेस पनि राखिरहने तर द्याट मेक्स अ कन्टेन्ट बोरिङ क्या सो हुन्छ नि कन्टेन्ट इन्ट्रेस्टिङ बनाउन चाहिँ निड टु बी क्विक एन्ड देन फालिदिइहाल्नु पऱ्यो क्या अनि राम्रो कन्टेन्ट एन्ड देन एउटा पोइन्ट पछि when you are एडिटिङ यति धेरै गर्ने बानी भइसकेपछि माइन्डले आफै त्यो सबकन्सियस माइन्डले आफै एउटा इन्साइट दिन्छ क्या सो त्यति बेला त्यो रमाइलो हावादारी कुरा राखे पनि इट विल बी इन्ट्रेस्टिङ क्या त्यो चाहिँ जहाँसम्म मैले फिल गरेको कुरा है सो सेकेन्ड कुरा इज कन्फ्लिक्ट है सो लेखिरहनु भएको छ भने चाहिँ एडिटिङ पछि कन्फ्लिक्ट इज भेरी इम्पोर्टेन्ट किन भन्दाखेरि कन्फ्लिक्ट चाहिँ मलाई जहाँ पनि इम्पोर्टेन्ट छ जस्तो लाग्छ होइन कतिवटा कन्टेन्ट बेसमा चाहिँ नहुनु पनि सक्छ तर कन्फ्लिक्ट चाहिँ मैले देखाएको छु कतिवटा कुरामा काम लाग्छ कि जस्तै कन्फ्लिक्ट मैले कसरी भने भन्दाखेरि जस्ट फर इक्जाम्पल है अहिले यहाँ अब तपाईँहरूको सराउन्डिङमा वरिपरि झगडा परिहाल्यो भने नि हाम्रो कान त्यहाँ जान्छ नि हाम्रो आँखा जान्छ द्याट्स भने नि बिकज द्याट कन्फ्लिक्ट ह्याभ power to get your attention भनेपछि if you put something conflicting not controversy है conflict त्यो conflict चाहिँ म भन्छु कसरी conflict हाल्ने भनेर एउटा दुईटा example so conflict हाल्नु भयो भने चाहिँ people will pay attention to your content क्या सो कस्तो भन्दाखेरि अब भ्लग्सहरूमा देखिरहेको हुन्छु क्या मैले प्रायः चाहिँ अब भ्लगहरूमा कतिचोटि डेली लाइफको भ्लगहरू बनाउँदाखेरि चाहिँ अब कन्फ्लिक्ट हाल्न नसकिएला तर एउटा जस्तै प्राय क्लिक गर्ने कन्टेन्ट क्या आई ड्राइभ इन्टु के भनेर एक्सिडेन्ट भनेर भनिरहेको हुन्छ क्या त्यो हुन्छ नि त्यो उसमा राखिदिरहेको हुन्छ क्या पोस्टर भित्रमा चाहिँ एक्सिडेन्ट भएछ अब यो त नेचुरल हुने कन्फ्लिक्ट हो कसैले चाहिँ त्यो क्रिएट गरेर पनि हालिरहेको हुँदो रहेछ होइन तर हाम्रो टाइप अफ उसमा चाहिँ कन्टेन्टमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मुभिजहरू सर्ट मुभिजहरूमा चाहिँ फर इक्जाम्पल एउटा केटा र केटीको लभ पर्यो एन्ड देन केटा र केटी सँगै भयो भने त फिल्म सक्यो नि त सो टु मेक इन्ट्रेस्टिङ अनि अलिकति टाइम अड्काउनलाई चाहिँ वाट वी डु इज हामीले ठ्याक्क लगाएर के गरिदिन्छौँ भन्दाखेरि उसको बाउ केटीको बाउलाई चाहिँ ल रोकिदिन्छ हो इन्टरकास्ट भइदिन्छ सो कन्फ्लिक्टको पावर हुन्छ नि त्यसपछि हामीलाई हेर्नमा लाग्छ कि अब के हुन्छ सो ट्राई टु फाइन्ड कन्फ्लिक्ट्स इन यर कन्टेन्ट हुन्छ नि अथवा तपाईँको टाइप अफ कन्टेन्ट चाहिँ सिमिलर कन्टेन्टहरू हेर्नु त्यहाँ कन्फ्लिक्ट छ कि छैन if there is conflict you can copy the conflict okay not the copy the content whole content copy गर्ने हैन you can copy the conflict okay so यो चाहिँ एउटा कुरा भयो भने अर्को चाहिँ अब better at acting है better at acting अथवा presenting भनेर भन्छु म यसलाई चाहिँ प्लिज हुन्छ नि यसो प्रेजेन्टेसनहरू यस्तो त्यो सिकाउने ठाउँ छ भने चाहिँ अफ कोर्स इट्स बेटर यु लर्न फ्रम देयर अथवा हुन्छ नि यसरी क्यामेराको अगाडि बसेर बोल्ने गर्नु त्यो बोल्दाखेरि पनि कतिचोटि तपाईँहरूको प्रेजेन्टेसनमा चाहिँ एकदम धेरै चेन्जेस हुन्छ क्या अनि अथवा एक्टिङ हो भने चाहिँ वर्कसप्स आर भेरी इम्पोर्टेन्ट है वर्कसपहरू लिने गर्नु अनि कहाँबाट हुन्छ के सिक्न मिल्छ भने पनि त्यो पनि सिक्ने गर्नु है अनि अर्को भनेको क्यामेरा एङ्गल्सहरू है सो म क्यामेरा एङ्गल्सको बारेमा पनि सो यो चाहिँ अल दिस थिङ्स टु मेक द गुड कन्टेन्ट है सो क्यामेरा एङ्गल्सको बारेमा भन्दाखेरि चाहिँ नि क्यामेरा एङ्गल्स त तपाईँहरूले गर्दै जाँदाखेरि त रियलाइज गरिहाल्नुहुन्छ सो देयर आर 2-3 थिङ्स क्या जस्तै म तपाईँलाई 3टा क्यामेरा एङ्गल्स र 2टा रुल छ एउटा त्यो चाहिँ भन्छ है 3टा क्यामेरा एङ्गल भनेर चाहिँ एउटा वाइड सर्ट हो होइन त्यो चाहिँ तपाईँले अब कुनैमा पनि अब जस्तै भनौँ वाइड सर्ट भनेको चाहिँ अब जुनमा पनि काम लाग्छ कि यो चाहिँ अब जस्तै तपाईँले भ्लगमा अथवा ट्युटोरियल्सहरूमा हुन्छ नि खाना बनाइरहनु भएको छ नि एउटा किचन देखाउनु भयो एन्ड देन वाइड सर्ट मिड क्लोजअप एन्ड देन क्लोजअप है सो यो 3टा याद गर्नु एन्ड देन यो 3टा याद गरिसकेपछि यो 3टा टुल्सले तपाईँको भिडियो एडिटिङमा एकदम काम सजिलो गरिदिन्छ क्या अनि त्यसपछि एङ्गल्स भन्छ क्या यसलाई चाहिँ यो तपाईँहरूले एकचोटि कसैले लेखिरहनु भएको चाहिँ नोट डाउन गर्नु होइन जस्तै 30 डिग्री रुल र 180 डिग्री रुल भन्ने हुन्छ क्या खिच्दाखेरि चाहिँ सो इफ यु म रिपिट गर्छु एकचोटि फेरि होइन 30 डिग्री रुल र 180 डिग्री रुल हुन्छ है क्यामेराले खिच्ने बेला 30 डिग्री रुल र 180 डिग्री रुल एकचोटि युट्युब गर्नु
you guys will भने नि यो सजेसन चाहिँ लाइक काम लाग्छ है, जसलाई पनि काम लाग्छ। यो तपाईले एकदम राम्रो भिडियो अब DSLR-हरु राखेर खिचिरहनु भएको छ अनि यु वान्ट भेरियस शट भन्यो भने यो दुईटा एंगल्सहरुले चाहिँ एकदम धेरै काम दिन्छ है। अनि अर्को भने चाहिँ कुनै पनि कन्टेन्ट लेख्नु भन्दा अगाडि अफ कोर्स तपाईहरुले नोट डाउन त गर्नुहुन्छ नि, त्यो नोट डाउन गर्नुहुन्छ अथवा गर्नु हुँदैन अथवा आफै आउँछ तपाईलाई कन्टेन्ट दिमागमा भने पनि इट्स अ डिफरेन्ट थिङ, दिमागमै आउने त। तर कति जनाले चाहिँ मैले देखाएको छु नोट डाउन गर्छौं हामीहरु, प्राय नोट डाउन गर्छ। तर नोट डाउनमा पनि एउटा कुरा छ विटनेस राइटिङ। सो विटनेस राइटिङको बारेमा चाहिँ म तपाईहरुलाई के भन्छु भन्दाखेरि, सो तपाईहरुले कहिलेकाहीँ याद गर्नु भएको छ लाइक हुन्छ नि यु गाइज आर क्रिएटिङ अ कन्टेन्ट क्या, लाइक हुन्छ नि मतलब यु गाइज हेभ बीन क्रिएटिङ कन्टेन्ट, तर कहिलेकाहीँ चाहिँ त्यो माइन्ड ब्लक भइदिन्छ क्या। के भन्छ नि माइन्डले चाहिँ यार छ्या यार यो कन्टेन्ट राम्रो छैन, यो कन्टेन्ट राम्रो हुँदैन, अब यो कन्टेन्ट चाहिँ तैँले गर्नु सक्दैनस्, तैँले पार्ट कन्टेन्ट बनाउँछस् भन्ने टाइपको फिलिङ हुन्छ नि। सो त्यो फिलिङलाई चाहिँ हटाउने इज अ विटनेस राइटिङ क्या। सो कस्तो भन्दाखेरि हामीले कसरी युज गर्छौँ भन्दाखेरि कुनै पनि कन्टेन्ट हामीले लेख्दाखेरि चाहिँ फर्स्टमा अब भने नि इभन दो यु आर एक्सपिरियन्स राइटर त्यो आउँछ क्या फर्स्टमा राइटिङ गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि के अरे कुनै पनि त्यो कुरालाई नोट डाउन गर्दाखेरि चाहिँ यसलाई म यसरी प्रेजेन्ट गर्छु भन्दाखेरि छ्या यसरी प्रेजेन्ट गर्नु हुँदैन भनेर माइन्डले भन्छ। सो वाट वी डु इज विटनेस राइटिङमा चाहिँ वी फर्स्ट क्लियर द थिङ्स आउट क्या। हाम्रो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि मान्छेहरूले साथीहरूसँग बोलेर सेयर गर्यो भने मन हल्का हुन्छ भने जस्तै। सो मेन हाम्रो कन्टेन्ट यतातिर छ अरे होइन। सो हामीले यता माथि चाहिँ यो छ्या छु भन्ने सबै कुराहरू छ अरे। सो यो माथिको कुरा क्लियर गर्नलाई चाहिँ विटनेस राइटिङ गर्नु अरे क्या। त्यो सबै कुरा लेखेर फ्यालिदिनु हो, माइन्डबाट तपाईँको क्लियर हुँदै जान्छ नि। देन यु विल कम एट दिस पार्ट क्या, मेन पार्ट अफ द राइटिङ। सो मेन पार्ट अफ द राइटिङमा आउनलाई चाहिँ वाट यु निड टु डु इज यु निड टु क्लियर दिस थिङ्स है। सो यो चाहिँ कस्तो बेला काम लाग्छ भन्दाखेरि तपाईँहरूलाई when you are trying to write something and then आई नै रहेछ नि यार मलाई क्रिएटिभ ब्लक भयो यार भन्ने हुन्छ नि। त्यो क्रिएटिभ ब्लक हटाउनलाई चाहिँ विटनेस राइटिङ विल हेल्प यु इन नेक्स्ट लेभल। यो चाहिँ एकचोटि ट्राई गरिसकेपछि नै थाहा हुन्छ है। सो अर्को भनेको चाहिँ 6th नम्बरमा चाहिँ देयर इज 3 एक्ट स्ट्रक्चर है। आई होप अब मैले यति धेरै कुरा भनिरहेको छु है, आई होप यु गाइज आर बुझिरहनु भएको छ होला। अफकोर्स होइन म बुझाउन सफल भइरहेको छु होला। सो लर्न अबाउट 3 एक्ट स्ट्रक्चर्स है। सो 3 एक्ट स्ट्रक्चर भनेर चाहिँ यो पनि कुनैमा पनि काम लाग्छ। अब युट्युब देयर आर भेरियस टाइप्स अफ कन्टेन्ट, तर मलाई जहाँसम्म लाग्छ यो वी युज इट होइन, हामीले सर्ट फिल्महरूमा स्किट्सहरूमा युज गर्छौँ 3 एक्ट स्ट्रक्चर। सो हरेक कुराको बिगिनिङ मिडल एन्ड हुन्छ क्या। सो यो बिगिनिङ मिडल एन्ड चाहिँ कहिले पनि मिस नहुन्छ नि, बिगिनिङ मिडल एन्ड। सो तपाईँले कहिले काहीँ प्लेसमेन्टमा गर्नुभए पनि हुन्छ स्टोरी टेलिङमा चाहिँ होइन। जस्तै खाना बनाएको तपाईँहरूले ट्युटोरियल्सहरू हेर्नुहुन्छ नि, जस्तै हाउ टु कुक भन्ने टाइपकोहरू, त्यसमा हेर्नुभयो भने फर्स्टमा के गरिदिन्छ त, फर्स्टमा एन्ड रिजल्ट देखाइदिन्छ नि, यस्तो खालको बनाउँछौँ आज हामी भनेर क्या। त्यो एन्ड हो नि त, एन्ड रिजल्ट हो नि त। तर कसरी बनाउँछौँ भनेर भन्दाखेरि फर्स्टमा चाहिँ यो गर्छौँ, मिडलमा यो गर्छौँ एन्ड देन फाइनल यो आउँछ। सो यो कुकिङमा त काम लाग्छ भन्यो भने झन् राइटिङ यर अब भने नि कतिवटा भ्लग्सहरू त यु क्यान लाइक अलरेडी लेख्दा पनि हुन्छ अगाडि। ट्राभल भ्लग्सहरूमा हुन्छ नि, इफ पहिले ट्राभल गर्नु भएको छ अनि फेरि इन्फर्मेसन दिने हो भने अथवा तपाईँले न्यारेसन गर्ने हो भने ट्राभल भ्लग्समा खिचेर ल्याउनु भयो एन्ड देन वेन युआर ट्राइङ टु न्यारेट बिगिनिङ मिडल एन्ड हुन्छ नि। सो द्याट माइट हेल्प यु एकदम है, एकदम हेल्प गर्छ यो कुराले चाहिँ। अनि अर्को है योलाई चाहिँ मैले 7th नम्बरमा राखेको छु। यो चाहिँ 7th नम्बर लास्ट नम्बरमा हो। 7th नम्बरमा चाहिँ यो के हो भन्दाखेरि सो यो सबै कुराहरू तपाईँहरूले गर्दै जानुभयो होइन। अब भन्यो भने चाहिँ अब एकै दिनमा सक्सेसफुल त हुने होइन, 2-3 महिना, तर आई ग्यारेन्टी हुन्छ नि 2-3 महिनामा इफ यु गाइज डु दिस काइन्ड अफ थिङ्स हुन्छ नि, 1 वर्ष लाग्ने कुरा चाहिँ इट विल कम डाउन टु लाइक 3 months क्या हुन्छ नि। एडिट, कन्फ्लिक्ट, बेटर एट एक्टिङ होइन, क्यामेरा एङ्गल्स र यो कुरामा ध्यान दिनु भयो भने बिस्तारै यु विल किप अन लाइक हुन्छ नि प्रोग्रेसिङ। अनि एभ्री डे गरिराख्नु, अब एभ्री विक बनाइराख्नु भयो भने त आइ एम ड्याम स्योर हुन्छ नि। सो 7th नम्बरमा इज कन्सिस्टेन्सी है। सो कन्सिस्टेन्सी चाहिँ हामीलाई पनि कतिचोटि यसले हिट गरेको छ कि कन्सिस्टेन्ट नभएर हाम्रो ग्रो हुने चान्सेस अलिक कम भइदिएको छ। सो तपाईँले कन्सिस्टेन्टली यो कुराहरू गरिराख्नु भयो, युट्युबमा एभ्री विक त भिडियो बनाउनु खोजिरहनु भएको छ, तर विथ दिस काइन्ड अफ थिङ्स इफ यु keep on creating
creating, then one day के हुन्छ भन्दाखेरि ठ्याक्क लाएर त्यो हुन्छ नि दिमाग हाम्रो ब्रेन र माइन्ड यस्तो माइन्ड भनौँ न हाम्रो माइन्ड बल कुरा हो के सो यो माइन्डले कुन बेला रियलाइज भइदिन्छ र त्यो सबकन्सियसली कुन चाहिँ एन्सर दिन्छ त्यो दिन चाहिँ ठ्याक्कै लाइक यु रियलाइज के हुन्छ नि लाइक कन्सिस्टेन्सीले चाहिँ ठ्याक्कै एक दिन चाहिँ लाइक ओके दिस विल वर्क भन्ने कुरा तपाईँलाई थाहा हुन्छ क्या अनि सो दिस विल वर्क हुनलाई चाहिँ लाइक यु हेभ टु बी continuously keep on making videos like 3-4 months 5 months 6 months consistent हुनु like you realize different kind of things right so yeah यो 7 वटा कुरा चाहिँ good content बनाउनलाई यो basic कुराहरु तपाईहरुले follow गर्नु भयो भने your content will go from यति to just decent level क्या त्यो भन्दा अझै माथि लानु छ भने त you have to of course you have to buy lights हैन राम्रो decent cameras त्यो भनेको त अहिलेको फोकस हैन खास गरी तपाईले सकेसम्म मोबाइलबाटै हुन्छ नि भएको साधनहरुबाट बनाउने हो भनेर चाहिँ यो कुरा हो सो यसले त तपाईलाई भने नि भ्युअर्सहरु दिन्छ पछि तपाईले अपग्रेड गर्ने हो लाइट्सहरु क्यामेराहरु अपग्रेड गर्ने सेटहरु अपग्रेड गर्ने हो भने त इट विल बी त्यो पछि त ग्रोथ नै ग्रोथ हो सो अनि अर्को ल अब लास्ट मेरो टपिकमा छ सजेसन्स एन्ड रिकमेन्डेसन्स छ हैन So here are some like suggestions मेरो तर्फबाट सो के भन्दाखेरि YouTube मा चाहिँ आइसक्ने बित्तिकै हिट हुन्छ भन्ने पनि छैन कुनै कुनै कुराहरु फलो गर्नु भयो हैन जस्तै ट्रेन्डहरु समात्नु भयो अनि देन योर कन्टेन्ट इज एड्स भ्यालु टु पिपल लाइफ भयो भने इट विल अफ कोर्स हुन्छ नि ग्रो इन इट्स स्पेस क्या हुन्छ यस्तै भनेर जान्छ भन्ने छैन तर बिस्तारै यस्तो हुँदै माथि जाला हैन सो त्यही भएर चाहिँ के भन्दाखेरि इफ यु आर लाइक अब जस्ट सजेसन हैन मलाई पनि के लाग्छ भन्दाखेरि पहिला मैले सपोज लेट्स से मलाई यो युट्युब सुरु गर्नुभन्दा अगाडि चाहिँ मैले अरूलाई असिस्ट गर्नुपर्ने थियो कि जस्तो लाग्छ क्या किनकि हिट एन्ड ट्रायलबाट थाहा हुँदाखेरि चाहिँ अलि ढिला हुँदो रहेछ क्या सो अरूसँग असिस्ट गर्दाखेरि एकदम धेरै काम गर्छ क्या जस्तै अरूलाई असिस्ट गर्नुपर्ने थियो कि एजेन्सीहरुमा काम गर्नुपर्ने थियो कि एड एजेन्सीमा काम गर्नुपर्ने थियो कि अहिले त अब युट्युबै प्रोफेसनल भइसक्यो कतिवटा कम्पनीजहरु हैन जस्तै हामी पनि रेजिस्टर्ड भइसक्यौं प्याराडाइमहरु छ हैन सो युट्युब यस्तो खालकोहरुमा के रे असिस्ट गर्नुपर्ने थियो कि किनकि त्यो असिस्ट गर्नाले चाहिँ त्यो मान्छेको नलेज चाहिँ लाइक प्र्याक्टिकल्ली पास डाउन हुँदो रहेछ क्या सो आई रिग्रेट नट गोइङ टु एजेन्सीज हुन्छ नि किनकि पछि चाहिँ मलाई फिल भयो कि लाइक पहिला मैले सपोज एजेन्सीजहरुमा काम गरेको भए हुन्थ्यो भने जस्तो अब अहिले त 100% टिभी सेटअप भइसक्यो सो वी हेभ टु रन इट अन फुल स्केल सो अरू ठाउँमा टाइमै दिनु भ्याउँदैन नत्र चाहिँ मेरो भने नि आई विश आई ह्याड डन द्याट भन्ने कुरा क्या सो दिस इज वान अफ माई सजेसन हैन अनि अर्को भने चाहिँ इफ यु आर लाइक इन्टु सम जब्स हैन लाइक कुनै कामहरु गरिरहनु भएको छ भने चाहिँ किप अन डुइङ द्याट अनि यो 1 वर्षसम्म चाहिँ युट्युबलाई इफ यु आर बिगिनर इफ यु आर फ्री स्टुडेन्ट अब तपाईँ युट्युबमै फुल टाइम दिइरहेछ भने इट्स अ डिफरेन्ट थिङ सो असिस्ट गर्ने टाइम पनि हुन्छ तर इफ यु आर अन अ जब एन्ड देन ट्राइङ टु लिभ अ जब हैन सो त्यो जबहरु छोड्नुभन्दा अगाडि चाहिँ प्लिज हुन्छ नि लाइक युट्युब चाहिँ 6 महिना चलाउनु के राति भए राति गर्नु बिहान भए बिहान गर्नु जे जब भन्दा बाहिर गर्नु सो एकैचोटि जब नछोडी माइट रिग्रेट इट लेटर हैन किनकि के छ भन्दाखेरि तपाईले त्यो एकैचोटि प्रेसर ह्यान्डल नगर्न सक्छ कि 6 महिनामा तपाईलाई हुने रियलाइजेसन तपाईले केही काम छोडेर यो गरिहाल्दा रियलाइजेसन हुन्छ सो 6 महिना चाहिँ दिनुस् एटलिस्ट हैन 6 महिना चाहिँ दिनुस् अनि देन यु क्यान गो अन फुल अन लाइक यसमै दिन्छु भने पनि भयो हैन अनि अर्को कुरा भने चाहिँ युट्युबलाई चाहिँ जहिले पनि अब युट्युबलाई चाहिँ हामीले फर्स्टमा चाहिँ बिजनेस अनुसार हेर्दैन क्या वी लुक्ड इट एज एन हुन्छ नि त्यो प्लेस टु एक्सप्रेस आवर ओपिनियन्स एक्सप्रेस आवर आइडियाज हैन तर यसलाई चाहिँ बिजनेस जसरी पनि हेर्नुपर्ने रहेछ क्या अफकोर्स इट इज अ पावरफुल टुल टु एक्सप्रेस योर आइडियाज हैन तर यसलाई चाहिँ तपाईँले बिजनेस जसरी पनि हेर्नुपर्ने रहेछ है युट्युबलाई चाहिँ बिजनेस जसरी किन हेर्नु भनेर भन्छु भन्दाखेरि किनकि तपाईँले कुनै पनि स्मल बिजनेस सुरु गर्नु भएको छ भने तपाईले पैसा हाल्नुहुन्छ नि त एउटा बिजनेसमा लेट्स से स्टार्ट समथिङ एउटा क्यान्डल बिजनेस छ सो पैसा हाल्नुभयो क्यान्डल बिजनेसमा अनि क्यान्डल किन्नु व्याक्सहरु किन्नु भयो एन्ड देन पछि तपाईको बिक्री भएन भने त त्यो त तपाईको भयो नि त तपाईलाई फ्रस्ट्रेसन भयो नि त सो तर तपाईको सेल भयो भने तपाईले पछि कन्स्टेन्टली इन्कम त्यही क्यान्डलबाट बेचेर त्यो पैसा आइराख्यो भने व्हाट यु क्यान डु इज यु क्यान मेक मोर क्यान्डल्स क्या सो के हो भन्दाखेरि युट्युबमा भिडियो बनाउँदाखेरि
इन्भेस्ट योर टाइम, यु विल इन्भेस्ट योर मनी हैन। सो टाइम र मनी इन्भेस्ट गरिसकेपछि तपाईले त्यसलाई बिजनेस जसरी ट्रिट गर्नु भयो भने चाहिँ त्यसको तपाईले आउटकम चाहिँ हेर्नुहुन्छ क्या, कसरी कहाँ कुन कुन सोर्सेसबाट चाहिँ त्यसको रिटर्न आउँछ क्या। तर तपाईँलाई मैले पैसामै मात्र फोकस हुनु भने चाहिँ होइन हैन। तर इफ यु एटलिस्ट रन इट एज अ बिजनेस के हुन्छ भन्दाखेरि तपाईँले टाइम एन्ड मनी दिइरहनु भएको छ यसलाई भने पनि यो पोइन्टमा ग्रो हुनुपर्छ क्या। सो त्यो ग्रो हुनलाई चाहिँ यु निड मनी क्या। सो कुनै पनि कन्टेन्टहरू अझै धेरै बनाउनु छ, अझै ग्रो अप गर्नु छ भने पनि अफकोर्स यु निड मोर एन्ड मोर मनी। सो त्यो कारणले चाहिँ यसलाई युट्युबलाई गर्नुभयो भने चाहिँ ट्रिट इट एज अ बिजनेस। सो दिस इज वान अफ माई सजेसन। अनि अर्को एउटा लास्ट कुरा भनेको चाहिँ अफकोर्स प्रोभाइड भ्याल्यु टु पिपल है। सो तपाईँको कन्टेन्टले चाहिँ केही न केही सल्युसन दिनु पर्यो क्या। जस्तै हाउ टु मेक मनी भन्ने एउटा भिडियोजहरू चाहिँ लास्ट हिट हुन्छ क्या युट्युबमा, इफ यु गाइज लुक एट इट होइन, हाउ टु मेक मनी अनलाइन भन्यो भने। अनि कुनै कुनै मान्छेले जेन्युइन सजेसन दिन्छ नि, वी लाइक द्याट पिपल एन्ड देन हामीलाई के हुन्छ भन्दाखेरि हामीले चाहिँ त्यसलाई सब्सक्राइब गर्छ क्या। सो तपाईँले ट्राभल भ्लग गर्दै हुनुहुन्छ भने अफकोर्स यु आर गिभिङ इन्फर्मेसन क्या, लाइक डिटेल इन्फर्मेसन दिइरहनु भएको छ नि त। सो यु आर प्रोभाइडिङ भ्यालु। सो त्यो भ्यालुलाई चाहिँ एकदम फोकस गर्नुहुन्छ नि, लाइक हाउ क्यान यु सल्भ द पिपल्स प्रब्लम क्या। सो अनि हाम्रो इन्टरटेनमेन्टबाट चाहिँ वाट वी डु इज हामीले सटायरिकल भिडियोजहरू बनाउँछौँ नि त। सो वी आर अलवेज मेकिङ पिपल अपडेट, अनि त्यो सटायर, अनि वी आर लाइक सजेस्टिङ के अरे गभर्मेन्ट्स टु चेन्ज भने जस्तो कि हामीले मात्र त गर्ने होइन अफकोर्स आर्टिस्टहरूले, तर देयर आर लट अफ आर्टिस्ट एन्ड वी आर वान अफ देम हुन्छ नि। सो एज अ होल हामी सपोर्ट गरेर कि त्यो आइडियाजलाई सपोर्ट गरेर हुन्छ कि यो चाहिँ रङ काम भइरहेछ यसो राइट। सो अफकोर्स हुन्छ नि, तपाईँले कसरी चाहिँ त्यो भ्यालु एड गर्नु मिल्छ त्यो चाहिँ हेर्नुहोस्। सो तपाईँहरूको अनि युट्युब च्यानल आई गेस हुन्छ नि लङ टर्मसम्म टिक्नलाई चाहिँ इट विल हेल्प। सो आई गेस मेरो यति नै हो। हेलो मनिषजी, मेरो चाहिँ यति नै हो। सो या मैले भन्नुपर्ने कुराहरू चाहिँ यति नै हो। सो इफ एनी क्वेसन्सहरू छ भने चाहिँ हुन्छ निमेशजी, थ्याङ्क यू सो मच मलाई for giving यस्तो राम्रो इन्फर्मेसन एन्ड आई होप पार्टिसिपेन्ट्सहरूले पनि मजाले बुझ्नुभयो होला। सो इफ देयर इज एनी क्वेसन आई रिक्वेस्ट यु अल टु राइट इन द च्याट बक्स आइदर कि नत्र भए चाहिँ वी हेभ क्वेसन एन्ड एन्सर राउन्ड लास्टमा, यु क्यान इभन सो your information, your knowledge and experience, it was really good and I really liked it. So I want to give this floor to Pratima ji. Thank you Nimesh. Thank you. Okay, so Nimesh, he talked about all the fun stuff there is about YouTube. So let's say I'm left with only boring stuff. So please bear with me. So मेरो नाम चाहिँ प्रतिमा अधिकारी, म चाहिँ एउटा टेक युट्युबर हो। I work at Gadget Byte, and what Gadget Byte basically does is we make tech related videos. We also have a website of our own. So हामी चाहिँ just all things tech भनौँ न, टेकको रिलेटेड सबै कुरा भिडियोजहरू बनाउनेदेखि लिएर आर्टिकल्सहरू लेख्नेदेखि लिएर सबै just tech related कन्टेन्टहरू फ्लो गर्छौँ इन्टरनेटमा। So I am here to talk about the technical and business side of YouTube. जुन चाहिँ अब धेरै जसो मान्छेहरूले चाहिँ what they think is YouTube, अब धेरै जसो मान्छेहरूले चाहिँ त्यो हबीको रूपमा पर्स्यु गरिरहेको हुन्छ युट्युबलाई, but there is a huge side of business side of YouTube. Okay, so आज चाहिँ म I am going to talk about that. So I also do have slides. तपाईहरुलाई, would you be comfortable in looking at the slides or would you want me to explain it like this? मलाई comments मा भनिदिनु भयो भने चाहिँ I will do whatever you prefer, है त? Anybody in the comments, whatever you would like. Okay, म continue गर्दै गर्छु. If anybody would like to refer to slides, do let me know. I do have slides also. Okay, so alright, so धेरैवटा भोट आयो slides को लागि दुईटा. So म slides share गर्छु एकैछिन ल. Okay, so slides visible भयो सबैजनालाई?
आई होप सो है त ल भएको छैन भने चाहिँ डु लेट मी नो ओके सो साइड स्लाइड्स भिजिबल भएछ Alright, so how to grow your YouTube channel है त मैले आफ्नो इन्ट्रोडक्सन त दिनै हालेँ है So हाम्रो एजेन्डा चाहिँ टुडे we are understanding the technical aspects of YouTube को इन्टरफेसहरु कस्तो हुन्छ कसरी चलाउने अनि monetization aspects of YouTube, how to earn money from YouTube and everything. And त्यसपछि I will also take a quick tour of the concept of SEO YouTube मा especially कस्तो हुन्छ कसरी गर्ने भनेर त्यो सबै कुरा भन्छु लास्टमा चाहिँ we will have a question and answer round. So let's move forward. सुरुमा चाहिँ this is the user interface. YouTube को इन्टरफेस देखि सुरु गर्छु म because सबैजनाको लागि डिफरेन्ट हुन्छ के अब if you are a beginner तपाईहरुको यो इन्टरफेस डिफरेन्ट हुन्छ if you are someone who has a YouTube channel monetize भइराछ up and running छ भने चाहिँ डिफरेन्ट हुन्छ so core सबै कुरा बुझ्नको लागि चाहिँ you also need to understand the YouTube interface. त्यही भएर I have kept all these details हैन so यो चाहिँ एउटा मोनेटाइज भइरहेको च्यानलको लागि हो है YouTube को इन्टरफेस चाहिँ मैले यो चाहिँ किन देखाएको भने SEO देखि लिएर सबै यो मोनेटाइजेसनको कुराहरु चाहिँ goes hand in hand हैन छुट्टै छुट्टै भन्न मिल्दैन so सुरुमा चाहिँ यो हाम्रो फर्स्ट पेज हो यो चाहिँ डिटेल्स पेज भन्छ यसलाई है यसमा चाहिँ हाम्रो टाइटल डिस्क्रिप्सन थम्बनेल र ट्याग्सहरु पर्छ यो अब टाइटल चाहिँ अब हामीले आफ्नो जीको बारेमा भिडियो बनाउँछौं त्यसको बारेमा obviously राख्छौं हैन सो टाइटलको लागि चाहिँ इट इज one of the most important things for SEO itself अनि सो SEO भन्ने कुरा चाहिँ यहीबाट स्टार्ट हुन्छ टाइटलमा चाहिँ तपाईले आफ्नो भिडियो के को बारेमा हो भनेर लेख्नुहुन्छ है सो आफ्नो अडियन्स आफ्नो हुन्छ नि आफ्नो अडियन्स अनुसार चाहिँ तपाईहरुले टाइटल राख्न सक्नुहुन्छ जस्तै अब तपाईले नेपाली अडियन्सको लागि भिडियो बनाउँदै हुनुहुन्छ भने तपाईले नेपालीमा राख्दाखेरि धेरै मान्छे कहाँ पुग्छ धेरै मान्छेले बुझ्छ अब इंग्लिश अडियन्सको लागि इंग्लिश बुझ्ने अडियन्सको लागि बनाउँदै हुनुहुन्छ भने चाहिँ इंग्लिशमा राख्दा बेटर हो तर मेरो सजेसन चाहिँ तपाईले अब टाइटल लेख्दै हुनुहुन्छ सपोज तपाईले नेपाली अडियन्सको लागि बनाउनु भयो भने पनि XYZ टाइटल तपाईको नेपालीमा टाइटल लेखेर साइडमा इंग्लिशमा पनि बुझाउनु भयो भने चाहिँ इंग्लिशमा पनि लेखिदिनु भयो भने चाहिँ युट्युबलाई त्यो कन्टेन्ट बुझ्न सजिलो हुन्छ के अब युट्युब भनेको त्यो रन्स अन एल्गोरिदम एन्ड एआई मा चल्ने हो नि त सो अब एआई मा चल्ने भनेपछि त हामीले वी नीड टु मेक त्यो युट्युबको प्रोसेसिङ फास्टर के त्यसको लागि चाहिँ यु नीड टु अब इंग्लिशमा लेख्नु भयो भने इट्स फास्टर फर देम अनि उनीहरुलाई जस बुझ्न सजिलो भयो के उहाँको युट्युबको एआई ले चाहिँ अब चाँडो बुझ्यो अनि खेरि बुझेपछि तपाईको कन्टेन्ट चाहिँ अप एन्ड रनिङ हुन्छ के सो टाइटलको लागि अब अलिकति गाइडलाइन्स भन्नु पर्दाखेरि चाहिँ युजुअली अब अघि निमेशजीले भन्नुभयो हैन ट्रेन्डिङ भिडियोजहरुको हुन्छ त्यस्तो राख्दाखेरि चाहिँ मान्छेहरुले धेरै क्लिक गर्ने सम्भावना हुन्छ तर दैट बीइङ सेड तपाईहरुले के पनि सोच्नु पर्छ भने देयर इज सर्टेन के भन्छ लिमिट टु द क्लिक बेटीनेस दैट यु क्यान कीप कुनै कुनै कुराहरु चाहिँ एकदमै हुन्छ नि भिडियोमै नभएको कुराहरु क्लिक बेटको लागि अब टाइटलमा राख्दिनु भयो भने चाहिँ वन्स युट्युब फाइन्ड्स दैट आउट त्यो चाहिँ अब भिडियोजहरु फ्ल्याग हुन सक्छ हैन फ्ल्याग भनेको चाहिँ त्यो भिडियो अब मोनेटाइज हुँदैन त्यो भिडियो ब्लक गरिदिन्छ कहिलेकाहीँ युट्युबले त्यस्तो हुनु भएन सो आफ्नो कन्टेन्टसँग रेलेभेन्ट तपाईले टाइटल राख्नु पर्यो है टाइटल चाहिँ अब 100 क्यारेक्टर्सको हुन्छ त्यो एबीसीडी क्यारेक्टर्स गरेर 100 सम्म राख्न मिल्छ तर मेरो सजेसन चाहिँ तपाईहरुले 50 or 60 सम्म लिमिट गर्नुभयो भने चाहिँ त्यो बडी भिजिबल हुन्छ किनभने त्यसपछि चाहिँ त्यो सेकेन्ड लाइनमा अपियर हुन्छ नि त्यो मिस हुन्छ के अनि त्यो एस्केलेट हुने बित्तिकै वन्स यो कन्टेन्ट एस्केलेट्स नोबडी इज गोइङ टु वाच इट के अगेन पछि वाच लेटरमा राख्छौं नि हामी भिडियो तर धेरै जस्तो त हेरिरा हुँदैनौ नि त सो एस्केलेट गर्नु भएन अनि अटेन्सन ग्राबिङ हुनु पर्यो टाइटल अनि टाइटलमा अब अफेन्सिभ कुराहरु राख्नु भएन सो टाइटल लागि चाहिँ बेसिकली त्यति रुल्स फलो गर्यो भने चाहिँ एसईओ लाई पनि हेल्प हुन्छ तपाईको भिडियोको अब कीवर्ड हुन्छ नि तपाईले जेको बारेमा मेन कुरा छ नि तपाईले भिडियोबाट जे एक्सप्रेस गरिरहनु भएको छ त्यो चाहिँ टाइटलमा लेख्न नबिर्सिनु होला बिकज दैट त्यो गर्यो भने चाहिँ तपाईको ऑडियन्सलाई भिडियो केको बारेमा भनेर थाहा हुन्छ है त सेकेन्ड चाहिँ हाम्रो अब डिस्क्रिप्सन हो यो ट्याग छ नि जुन चाहिँ दिस इज यो ट्याब चाहिँ यो डिस्क्रिप्सनको ट्याब हो अब तपाईले टाइटल छोटो राख्नु पर्छ भने एकदमै प्रेसर हो नि त सो डिस्क्रिप्सनमा चाहिँ तपाईले आफ्नो खुलेर आफ्नो भिडियो केको बारेमा भनेर डिस्क्राइब गर्न सक्नुहुन्छ के हाम्रो अब टेक भिडियोसमा त सपोज A72 भन्ने स्मार्टफोनको हामीले रिभ्यू बनाइराछौं भने अब टाइटलमा त A72 रिभ्यू मात्र लेख्न मिल्यो त्यो भन्दा बढी त लेख्न मिलेन हैन अनि डिस्क्रिप्सनमा चाहिँ अब हामीले A72 को बारेमा के कुरा गरेको छ त्यो सबै कुराहरु डिस्क्रिप्सनमा यो कुरा गरेका छौ भनेर हामीले लेखिदिनु पर्यो के सो दैट कसैले सपोज
भिडियोको डिस्क्रिप्सन हेर्यो भने ए यो भिडियो त यो बारेमा रहेछ र यो इन्फर्मेसन मलाई चाहिने रहेछ भनेर बुझ्छ हैन सो अब कमेडी भिडियो छ भने चाहिँ अब चाहिँ नि मैले यस्तो यस्तो टाइपको यस्तो टाइपको कुराहरू चाहिँ मैले भनिरहेको छु भनेर तपाईले डिस्क्रिप्सनमा लेखिदिन मिल्यो है त त्यसपछि डिस्क्रिप्सनमा भएको कुराहरू चाहिँ प्ले अ भेरी इम्पोर्टेन्ट रोल इन एसइओ एज वेल के जस्ट लाइक द टाइटल डिस्क्रिप्सनमा पनि एसइओ म्याटर्स अ लट सो तपाईले आफ्नो किवर्ड्सहरू भिडियोमा जेको बारेमा कोर कुरा गरिरहनु भएको छ नि छोटकरीमा त्यो सबै वर्ड्सहरू इन्क्लुड गरिदिनु भयो भने चाहिँ डिस्क्रिप्सनबाट पनि एसइओलाई हेल्प हुन्छ है त सो मैले अघि भने नि फास्टर प्रोसेसिङको लागि बिकज गुगल वर्क्स एन्ड एआई एन्ड एभ्रिथिङ सो फास्टर प्रोसेसिङको लागि चाहिँ द्याट वुड हेल्प सो अर्को भनेको चाहिँ डिस्क्रिप्सनमा तपाईहरूले आफ्नो भिडियोलाई अलिकति ऑथेन्टिक देखाउनको लागि तपाईले यो भिडियोको इन्स्पिरेसन कहाँबाट लिनुभयो भनेर त्यो च्यानलहरुको लिंक दिन सक्नुहुन्छ हैन अनि अब आफ्नै सोशल मिडिया लिंक्स दिनुभयो भने तपाईहरुलाई आफ्नो पर्सनालिटी अथवा आफ्नो बिजनेसको पेज दिनुभयो भने आफूलाई ग्रो गर्ने पनि अर्को चान्स हुन्छ हैन सो डिस्क्रिप्सनमा चाहिँ सबै कुरा सर्ट एन्ड स्वीट त्यस्तो इलाबोरेटिभ भनेर पुरै एसे नै लेख्ने चाहिँ हैन हैन तर इलाबोरेटिभ वेमा चाहिँ राख्दिनु भयो भने तपाईहरुको एसईओ लाई पनि हेल्प हुन्छ एन्ड पीपल विल नो व्हाट काइन्ड अफ कन्टेन्ट दैट इज एन्ड पीपल विल आल्सो नो कि उनीहरुलाई इन्ट्रेस्ट छ कि छैन भनेर पनि दे विल नो है त सो नेक्स्ट इज थम्बनेल आजकल चाहिँ गुगलले एकदमै धेरै इम्पोर्टेन्स प्लेस गरेको छ थम्बनेलमा चाहिँ बिकज पिक्टोरल वेमा चाहिँ मान्छेहरूले हेर्ने बित्तिकै बुझोस् भनेर के पहिला चाहिँ थम्बनेल सानो मात्रै हुन्थ्यो हैन तर आजकल चाहिँ तपाईहरुले अब ल्यापटपबाट स्पेशली हेर्दाखेरि नोटिस गर्नुभएको छ भने थम्बनेलको छुट्टै ठाउँ छ के थम्बनेलको लागि छुट्टै हैन सो तपाईले थम्बनेलमा पनि एज मच इन्फर्मेसन एज यु क्यान चाहिँ तपाईहरुले डेलिभर गर्नुभयो भने द्याट विल वर्क गुड फर योर भिडियो के अब थम्बनेलको लागि चाहिँ स्ट्यान्डर्ड साइज भनेको हैन अब भिडियो बनाउनुहुन्छ भने आजकल चाहिँ एचडी रेजोल्युसन इट्स स्ट्यान्डर्ड हैन थम्बनेल पनि त्यही हो 1920 by 1080 राख्न सक्नुहुन्छ त्यो भन्दा कम अब 1280 by 720 राख्न सक्नुहुन्छ अथवा फुल एचडी मा 1920 by 1080 तपाईले आफ्नो प्रेफरेन्स अनुसार राख्न सक्नुहुन्छ थम्बनेलको साइज चाहिँ युट्युबले एक्सेप्ट गर्ने इज 2 MB or less सो त्यतिमै आफूलाई लिमिट गर्नु होला किनभने त्यो भन्दा माथिको थम्बनेल युट्युबले एक्सेप्ट नै गर्दैन हैन अनि अब थम्बनेलमा चाहिँ युजुअली अब मैले अघि नै भने क्लिकबेटी जुन चाहिँ आफ्नो भिडियोमा छ त्यो कुरा राख्दाखेरि चाहिँ बेटर हो नभएको कुराहरू हुन्छ नि त्यो अब के कुराहरू हुन्छ नि त्यो कुरा नराख्दा नै बेटर हो किनभने अगेन युट्युब वर्क्स एन्ड एल्गोरिदम्स अनि कतिवटा कुराहरू चाहिँ युट्युबले आफै फ्ल्याग गरेर ब्लक गरिदिरहेको हुन्छ के सो मेक श्योर your thumbnail is visible, make sure it is attractive, use contrasty colors अब white हुन्छ नि त धेरै जसोको YouTube को इन्टरफेस त सो अब white मै लेखेर एकदमै ट्रान्सपेरेन्ट टाइपको कलर्सहरु तपाईले राख्नु भएको छ भने त्यो देखिएन नि त अट्र्याक्टिभ भएन नि त सो ट्राई टु मेक इट कलरफुल ट्राई टु मेक इट हुन्छ नि अलिकति कन्ट्रास्टी कलर युज गरेर भिजिबल बनाउनुस् अनि टेक्स्ट राख्नुस् सो दैट मान्छेलाई भिडियोमै हेर्दाखेरि हुन्छ नि ए यो भिडियो त यो बारेमा रहेछ भनेर पढ्नु नपरोस् के त्यो पिक्चरले नै थाहा भयो भने चाहिँ इट इज भेरी इजी सो अनि त्यसपछि मान्छेहरू जो मान्छेहरूको फोटो भएको थम्बनेल हुन्छ नि त्यो साइकोलोजी अनुसार चाहिँ मान्छेहरूले क्लिक गर्छ अरे के धेरै सो अब तपाईँ केको बारेमा एक्सप्लेन गरिरहनु भएको छ भने आफ्नो भिडियोमा आफ्नो फोटो राख्ने अनि त्यसपछि बोलेको अथवा केको फोटो राख्ने त्यसपछि टेक्स्ट राख्दिने साइडमा त्यसो गर्नुभयो भने चाहिँ थम्बनेल चाहिँ मान्छेहरूले बढी क्लिक गर्ने सम्भावना हुन्छ अरे के दिस इज अकर्डिङ टु युट्युब ओन्ली है त ओके सो हाम्रो मेन यो डिटेल्सको पेजको यो कुराहरू चाहिँ सक्यो हैन इफ देयर इज एनी क्वेशन यु क्यान नोट इट डाउन यो हाम्रो च्याट सेक्सनमा आई विल आन्सर इट पछि त्यसपछि चाहिँ थम्बनेल पछि वी आर गोइङ टु अर्को एसईओ को एकदमै इम्पोर्टेन्ट एस्पेक्ट व्हिच इज द ट्याग्स हैन ट्याग्स भनेको चाहिँ देयर लाइक एसईओ को लागि कीवर्ड्स के कीवर्ड्स भन्ने कुरा चाहिँ अब तपाईको भिडियोको कीवर्ड्सहरु के हो त सपोज अब म चाहिँ Samsung Galaxy A72 स्मार्टफोनको रिभ्यू बनाइरहेको छु भने मेरो कीवर्ड भनेको त Samsung Galaxy A72 रिभ्यू भयो नि त सो त्यहीसँग रिलेटेड वर्ड्सहरु चाहिँ तपाईले यस्तो सानो फ्रेजेसहरु हैन सबै यहाँ राख्न सक्नुहुन्छ कि यो ट्याग वाला अप्सनमा यहाँ चाहिँ 500 क्यारेक्टर्सको लिमिट हुन्छ यो भन्दा बढी चाहिँ राख्न मिल्दैन सो सबैभन्दा सोचेर मोस्ट रेलेभेन्ट कुराहरु चाहिँ तपाईहरुले यहाँ राख्नु भयो भने इट हेल्प्स फर सर्च इन्जिन अप्टिमाइजेसन तपाईको कन्टेन्टलाई अर्ग्यानिकली अगाडि देखाउनको लागि इट हेल्प्स है त सो ट्याग्सको लागि चाहिँ
I have ल यो चाहिँ हैन दिस इज समथिङ यतिकै मैले राखेको मात्रै हो है सो सपोज तपाईले चाहिँ एउटा मेकअप टाइपको ट्युटोरियल भिडियो बनाउँदै हुनुहुन्छ भने हैन तपाईले त्यसमा चाहिँ हाउ टु अप्लाई कन्सिलर भनेर सिकाइरहनु भएको छ भने चाहिँ अब तपाईले बेस्ट वे मान्छेहरूले के सर्च गरिराख्छ भनेर थाहा पाउने चाहिँ युट्युबकै ट्याब खोल्नुहोस् अनि त्यहाँ गएर सर्च गर्नुहोस् के आफूलाई जेको बारेमा भिडियो बनाउन खोजेको हो त्यो गरेपछि चाहिँ यहाँ लिस्ट अफ सजेसन्स आउँछ नि त यो लिस्ट अफ सजेसन्स भनेको चाहिँ के हो भन्दाखेरि मान्छेहरूले 50,000 टाइम्स अर मोर यो कुराहरू खोजेको छ अरे के इन्टरनेटमा युट्युबमा गएर सो तपाईँहरूको किवर्ड्सहरू त यहीँ आइसक्यो कि इट्स भेरी इजी तपाईँहरूको किवर्ड्स अब हाउ टु अप्लाई कन्सिलर फर बिगिनर्सदेखि लिएर अब हाउ टु अप्लाई कन्सिलर प्रपरलीसम्म सबै तपाईँको यो सबै आफ्नो ट्याग्स बनाएर राख्नुभयो भने यु आर पुटिङ द ट्याग्स और किवर्ड्स द्याट पिपल आर सर्चिङ द मोस्ट भनेपछि कसैले यो हेभ टु अप्लाई कन्सिलर भनेर खोज्यो भने त तपाईँको भिडियो आउने भयो अगाडि हैन नट सर्ट वेज चाहिँ होइन यो तर यो चाहिँ ओभर टाइम डेभलप हुने कुरा हो कि एसइओ भनेको आज मैले सबै ट्याग राखेको छु मेरो भिडियोमा 2टा मात्र भ्यू आयो यो त कामै लागेन भनेर चाहिँ भन्न मिल्दैन किनभने एसइओ इज लाइक इट माइट टेक इयर्स एन्ड अब तपाईँको भिडियो चाहिँ अब चल्यो रे हैन सपोज चल्यो भने चाहिँ इट माइट टेक ओन्ली डेज क्या त्यो एउटा लिमिट छैन कि कहिले यति टाइममा मात्र हुन्छ भनेर सर्टेनिटी चाहिँ छैन सो ट्याग्सहरू राख्ने एउटा सिम्पल के भन्ने टिप्स एन्ड ट्रिक्स चाहिँ यही हो है ओके सो ट्याग्सहरू भएपछि हाम्रो बेसिक यो डिटेल्सवाला पेज चाहिँ यति नै सकिन्छ है त नेक्स्ट वी हेभ द मोनेटाइजेसन ट्याग यसको बारेमा चाहिँ म अहिले एकछिनमा कुरा गर्छु है त त्योभन्दा अगाडि चाहिँ मोनेटाइजेसन भन्दा अगाडि चाहिँ I will talk about यो भिडियो यो एड सुटेबिलिटी वाला पोर्सन यो एड सुटेबिलिटी भनेको चाहिँ अब युट्युब चाहिँ आजकल एकदमै ग्रो भइसक्यो कि पहिला चाहिँ वाज स्टार्टिङ फेजमा र धेरै कुराहरू सोर्ट आउट भएको थिएन अहिले चाहिँ युट्युब हेज बिकम अ मिडियम फर अर्निङ टु मेनी पिपल मान्छेहरूले आफ्नो पर्सनल भिडियो ब्लग्सहरू बनाएरदेखि लिएर मान्छेहरूले बिजनेस नै युट्युब बनाइसक्दाखेरि चाहिँ यो एड्सहरू प्लेस गरेर यु क्यान अर्न मनी फ्रम युट्युब हैन द्याट इज बेसिकली कन मोनेटाइजेसन त्यो म पछि गर्छु तर कसरी मोनेटाइज हुन्छ भन्दाखेरि बेसिकली एड्सबाट हुन्छ युट्युबको एडसेन्सले गर्दाखेरि हैन सो एड सुटेबिलिटी ट्याग चाहिँ यहाँ किन युट्युबले रिसेन्टली एड गरेको रिसेन्टली भन्दा पनि 2 वर्ष जति भयो होला यहाँ चाहिँ अब कस्तो खालको कुरा हुन्छ भन्दाखेरि एड सुटेबिलिटीमा तपाईहरूले यस्तो भिडियोहरू चाहिँ बनाउन मिल्दैन भन्ने टाइपको हो कि लाइक अब इनअप्रोप्रिएट ल्याङ्ग्वेज छ कि छैन तपाईँको भिडियोमा अडल्ट कन्टेन्ट छ कि छैन भाइलेन्स छ कि छैन हुन्छ नि अब कसैलाई अब रिलिजियसली अट्याक गरेको छ कि छैन कसैलाई पर्सनली अट्याक गरेको छ कि छैन सेन्सिटिभ इस्युज ड्रग रिलेटेड इस्युज योहरू चाहिँ युट्युबले दे डोन्ट अलाउ कि यस्तो कन्टेन्टहरू चाहिँ युजुअली तपाईँले बनाउनु भएको छ भने अपलोड गर्नुभएको छ भने चाहिँ मोनेटाइज हुने चान्सेस एकदमै कम छ मिनिमम 0 नै छ भन्दा पनि हुन्छ है सो एड सुटेबिलिटीको कुरा चाहिँ यो भयो अब चाहिँ let's move on to the monetization aspect how to make money from YouTube हैन मैले अघि नै भने जस्तै सुरुमा चाहिँ there is युट्युबले आफै पे गर्छ एड्सहरु तपाईले आफ्नो भिडियोमा इनेबल गर्नुहुन्छ भने चाहिँ युट्युबले युट्युब मोनेटाइजेसनको थ्रुबाट तपाईलाई पैसा कमाउने अवसर दिन्छ है त सो ओके तपाईले यहाँ मोनेटाइजेसन अन गर्न सक्नुहुन्छ हैन यो चाहिँ these are the types of ads that you can show on your videos सो डिस्प्ले एड्स भनेको यहाँ छेउमा आउँछ नि त्यो रेकमेन्डेसन सेक्सनमा हो त्यो डिस्प्ले एड्स भयो ओभरले एड्स भनेको यहाँ आउँछ त्यो क्रस गर्न मिल्ने एड्स स्पोन्सर्ड एड्स भनेको छेउमा आउँछ अनि स्किपेबल एड्सहरू हुन्छ नन स्किपेबल भिडियो एड्सहरू हुन्छ अब युजुअली हामीले भिडियो हेर्दाखेरि चाहिँ एड आयो भने युट्युबले कति धेरै एड्स पुश गरेको भनेर सोच्छौँ नि त बट युट्युबको मात्र टोटल फल्ट चाहिँ होइन इट अल्सो डिपेन्ड्स अन द क्रिएटर्स कि अब क्रिएटर्स चाहिँ कस्तो कस्तो टाइपको एड्सहरू चाहिँ पुश गर्ने भनेर यहाँ ओके गरेको छ मैले चाहिँ सबै एड्सहरू ओके गरेको छु बिकज आई वान्ट अ लट अफ मनी सो यसरी चाहिँ तपाईले कुन एड्स राख्न चाहनुहुन्छ आफ्नो भिडियोमा त्यो तपाईले सेलेक्ट गर्न सक्नुहुन्छ के है सो मोनेटाइजेसन अन गर्नुहोस् अनि टाइप अफ एड सेलेक्ट गर्नुहोस् यति गरेपछि युट्युब विल अन्डरस्ट्यान्ड द्याट काइन्ड अफ एड्स यु विल फ्लो अन योर युट्युब भिडियोज ओके मोनेटाइजेसन कसरी स्टार्ट हुन्छ भन्ने कुरामा पनि धेरैजनाको कन्फ्युजन चाहिँ मैले छ भनेर थाहा पाएको छु हैन एकछिन है ओके सो युट्युबमा मोनेटाइजेसन कसरी स्टार्ट हुन्छ भन्दाखेरि हैन तपाईले युट्युब च्यानल स्टार्ट गर्नुभयो र एउटा भिडियो अपलोड गर्नुभयो रे हैन सो त्यो भिडियोमा चाहिँ 1 इयरको ड्युरेसनमा 1 इयर भने पास्ट 12 मन्थ्सको ड्युरेसनमा 1000 भ्युज र 4000 मिनेट्सको वाच
टाइम छ भने चाहिँ तपाईको युट्युब भिडियोज तपाईको युट्युब च्यानल चाहिँ मोनेटाइज हुन्छ हैन अब कसरी मोनेटाइज भयो भनेर थाहा पाउन चाहिँ अब युट्युबले आफै नोटिफाई गर्छ कि गुगलले तपाईलाई तपाईको च्यानल मोनेटाइज भयो तपाईले यो स्टेप्स फलो गरेर अब चाहिँ यु क्यान अर्न इन्कम भनेर भन्छ त्यो सबै तपाईले फलो गर्नुभयो भने चाहिँ इट विल नेपालमा चाहिँ जेनरली टेक्स अराउन्ड 1 to 2 months टु स्टार्ट त्यो प्रोसेस स्टार्ट भएर एन्ड हुन चाहिँ त्यसपछि चाहिँ 4000 वाच आवर्स भन्नु खोजेको है मैले सरी मैले मिनट्स भनेछु ओके सो त्यति गरेपछि चाहिँ इट विल स्टार्ट है मोनेटाइजेसन ओके मैले भनिसके एकैछिन है त ओके सो मोनेटाइजेसन सक्यो तपाईको एड सुटेबिलिटी सेक्सन पनि सक्यो त्यसपछि चाहिँ यु कम टुवर्ड्स भिडियो एलिमेन्ट्सको पनि एसइओ मा एकदमै इम्पोर्टेन्स छ किनभने तपाईले अब जब एउटा भिडियो बनाउनुहुन्छ नि भिडियो मान्छेले हेरिरहेछ तर अर्को भिडियो देखियो के सपोज हैन त्यो बढी इन्ट्रेस्टिङ लाग्न सक्छ हैन मान्छेहरुलाई सो तपाईको गोल भनेको त आफ्नो भिडियो मान्छेहरुलाई हेराउने र आफ्नै च्यानलमा सर्कुलेट गराउने हो नि त सो त्यसको लागि चाहिँ यहाँ एन्ड स्क्रिन भन्ने अब भिडियोको एन्डमा आउने स्क्रिनहरुमा चाहिँ व्हाट यु क्यान डु इज यु क्यान प्लेस योर भिडियोज अनि यु क्यान के भन्छ रिडाइरेक्ट योर ऑडियन्स टु योर ओन भिडियोज So that helps in making people stay in your channel हैन अर्को चाहिँ कार्ड्स हो त्यो आउँछ नि माथिपट्टि आई भनेर एउटा आइकन हो त्यो आइकनमा चाहिँ तपाईले यहाँ कार्ड्सहरु एड गर्न सक्नुहुन्छ फर एक्जाम्पल इफ आई एम मेकिङ अ भिडियो अबाउट अगेन द Samsung Galaxy A72 सो त्यसको लागि चाहिँ अब मैले A52 को पनि कुरा गरेको छु भने कार्ड राखेर A50 you can also watch A52 रिभ्यु लेख्यो भने त मान्छेहरुले ए यो फोनको सट्टा म त यो फोन किन्छु होला भनेर पनि सोध्छौ नि त हैन सो त्यो इन्फर्मेसन चाहिँ तपाईहरुले यसमा राख्न सक्नुहुन्छ के सो आफ्नै च्यानलमा होभर भइराख्यो नि त मान्छेहरु अर्को च्यानलतिर गएन त यसरी पनि आफ्नो वाच टाइम बढाउन सकिन्छ के अब त्यो हाउ टु ग्रो भनेर चाहिँ आई हेभ अदर थिङ्स एज वेल सो त्यो चाहिँ म पछि भन्छु हैन तर अलवेज मेक श्योर दैट यो भिडियो एलिमेन्ट्स चाहिँ यु कीप इन अकर्डिङ्स टु व्हाट यो भिडियो इज करेन्टली अबाउट सो सपोज मैले A72 के डिस्प्लेको बारेमा कुरा गरिरहेको छु यसमा चाहिँ यो टाइपको डिस्प्ले छ भने अनि माथि ठ्याक्क कार्ड मैले चाहिँ टाइप्स अफ डिस्प्ले भनेर राख्दै भने त द्याट इज द बेस्ट नि त किनभने मान्छेलाई बुझ्न सजिलो भयो के सो बुझ्न पनि सजिलो भयो र एसइओ को लागि पनि हेल्प भयो है त नेक्स्ट इज यो अब पब्लिश गर्ने ट्याब हो हैन यसमा तपाईले भिडियो प्राइभेट राख्न सक्नुहुन्छ आफैले मात्र हेर्न मिल्ने आई डोन्ट नो व्हाई एनीवन वुड डु दैट बट हैन आई डोन्ट अन्डरस्ट्यान्ड अर्को चाहिँ अनलिस्टेड राख्न सक्नुहुन्छ यो भनेको चाहिँ तपाईले आफूले पनि हेर्न मिल्यो हैन तर तपाईको भिडियोको लिंक जोसँग छ उसले पनि हेर्न मिल्यो त्यो बाहेक अरु कसैले हेर्न मिल्दैन पब्लिक राख्नु भयो भने इट्स एभिडेन्ट एभ्रीवन क्यान सी शेड्युल पनि गर्न सक्नुहुन्छ it's not that important right now so मैले अघि कीवर्ड्सहरुको बारेमा चाहिँ कुरा गरि नै सके हैन यो एसइओ वर्ड्स त्यो ट्याग्सहरु चाहिँ तपाईले यसरी हेर्न सक्नुहुन्छ लुम्बिनीको बारेमा ट्राभल भ्लग बनाउँदै हुनुहुन्छ भने चाहिँ तपाईले अब लुम्बिनी नेपाल भनेर ट्याग राख्नु भयो भने ओके हुन्छ यो लुम्बिनी टिभी चाहिँ नराख्नुस् अनि त्यसपछि चाहिँ अब लुम्बिनी ट्राभल भिडियो भनेर राख्नुस् हैन यस्तो रेलेभेन्ट ट्याग्सहरु राख्नुस् इट्स भेरी इम्पोर्टेन्ट बिकज गुगल रन्स अन एआई एन्ड यु नीड टु मेक श्योर दैट गुगल अन्डरस्ट्यान्ड्स व्हाट योर भिडियो इज अबाउट नेक्स्ट इज ओके सो भिडियो कसैको भिडियो चल्नु कसैको च्यानल चल्नु अथवा कसैको च्यानलमा बढी भ्युज र लाइक्स हुनुमा चाहिँ धेरै कुराले अफेक्ट गर्छ के त्यो चाहिँ वान अफ द मेन अफेक्ट गर्ने कुरा भनेको चाहिँ भिडियो कति जनालाई रेकमेन्ड भइराछ भन्ने कुरा पनि हो हैन सो अरु धेरै कुराहरु म्याटर गर्छ के तपाईको भिडियोहरु रेकमेन्ड भइराछ कि छैन भनेर सबभन्दा सुरुमा चाहिँ what matters is subscriber count so if you have around 1 million subscribers and you upload a video and there is someone else who has 10,000 subscribers and he uploads the same kind of video with similar content the chances for the 1 million channel to have a recommendation in YouTube is higher than someone who has the 10,000 videos right so that means subscriber count le pani ekdamai धेरै हेल्प गर्छ यो चाहिँ किन हुन्छ भन्दाखेरि if you have a lot of subscribers धेरै जनालाई नोटिफिकेसन गयो धेरै जनाले एट one time त्यो भिडियो हेर्यो हैन धेरै जनाले त्यो भिडियो हेरेपछि उनीहरुको फिडमा आउँछ के त्यो अनि त्यो फिडमा आएपछि त्यो बढी रेकमेन्ड हुने भयो सो त्यसरी सब्स्क्राइबर काउन्टले चाहिँ हेल्प गर्छ टु गेन मोर रेकमेन्डेसन एन्ड टु गेन मोर भ्युज and the like है त so त्यसपछि चाहिँ आजकल this one is a new thing that is YouTube has started हैन recently त्यो चाहिँ number of likes हो हैन पहिला चाहिँ अब subscriber count एकदमै there was a time when subscriber count would matter a lot but nowadays the number of likes on your videos is equally important तपाईहरुको भिडियोमा धेरै नै लाइक्स भएर के अब
रेसियोमा भ्युज टु लाइक्स धेरै छ भने चाहिँ तपाईको भिडियो रेकमेन्ड हुने बढी चान्सेस हुन्छ के यो चाहिँ किन भन्दा अब यो युट्युबको गाइडलाइन्सले इफ मेनी पिपल लाइक योर भिडियो द्याट means it is good content, that means content you want to watch भनेर मेसेज गयो नि त सो नम्बर अफ लाइक्स दिस डेज इज भेरी भेरी इम्पोर्टेन्ट सो तपाईले अब धेरैजना युजर्सहरुको च्यानलमा चाहिँ भिडियो खोल्ने बित्तिकै हाम्रो च्यानललाई लाइक गरिदिनु होला सब्स्क्राइब गरिदिनु होला भनेर भन्छ नि त्यसो सुनेकै छौं हैन सो त्यो चाहिँ इट इज बिकज युट्युबको एल्गोरिदम वर्क्स इन दैट वे के आफ्नो च्यानललाई बढी अगाडि बढाउनु छ भने चाहिँ मेक श्योर यु मेक गुड कन्टेन्ट दैट पिपल लाइक एन्ड दे लीव अ लाइक इन द भिडियो के हैन त्यसपछि चाहिँ this is something the location or region say it is something that YouTube started I think back 2-3 years back or 4 years back maybe I don't know exactly हैन तर this is called localization of content यो भनेको चाहिँ के हो भने if you are a content creator from Nepal and you're making some kind of content so the chances of Nepali people watching your video is more किनभने YouTube ले चाहिँ local content हरुलाई चाहिँ प्रिफर गर्छ के अगाडि देखाउनको लागि यो चाहिँ अब it's good news for local content creators but at the same time it is bad news for local content creators who are trying to target international audience. What I mean by this is suppose मैले Galaxy A72 को review बनाएर हैन so after that what happens is when I put up my video त्यसपछि चाहिँ मान्छेहरु नेपालबाट कसैले खोजे भने चाहिँ मेरो भिडियो अगाडि आउने भयो के because that is competition मा of course अरु लोकल कन्टेन्ट क्रिएटर्सहरुको भिडियो छैन रे सपोज मेरो कन्टेन्ट अगाडि आयो अरु इन्टरनेशनल कन्टेन्ट भन्दा हैन सो त्यो त मेरो लागि राम्रो कुरा हो नि त मैले त नेपालीमा भिडियो बनाइराछु नेपाली मान्छेहरुले अगाडि रेकमेन्ड गरेर रेकमेन्डेसनमा आएर त्यो हेरिराछन् दैट इज अ भेरी गुड थिङ हैन तर that same video if I'm not making for suppose a Nepali audience if I'm making for an international audience or I'm making for some audience who just entirely understands English ma video बनाइराछु भनेर भने त अब मैले त्यो भिडियो अपलोड गरे भने नेपाली मान्छेहरुले मात्र देख्ने भयो उनीहरुलाई त फ्रुटफुल भएन किनभने त्यो भिडियो त नेपालीमा छैन र नेपाली ऑडियन्सको लागि बनाएको हैन सो कसैलाई इन्टरनेशनली टार्गेट गर्दै हुन्छ भने हैन कसैले आफ्नो कन्टेन्ट त्यो चाहिँ इट इज ब्याड न्यूज के अनि सो यसले चाहिँ it has affected a lot of channels in Nepal as well okay अनि why also it is why मैले एउटा क्वेशन देखे I was meaning to say this हैन VPN युज गर्दा हुन्छ कि हुँदैन भनेर your के computer will still be registered under Nepal के YouTube नेपालमै हुन्छ हैन so that is a trick हैन अब YouTube has been running for such a long time कि उनीहरुलाई यस्तो टिप्स एन्ड ट्रिक्स चाहिँ सबै कुरा थाहा भइसक्यो के so VPN युज गरेर चाहिँ I don't think you can do that and you cannot हैन so bad news for content creators internationally target गर्ने content creators लाई bad news चाहिँ किन हो भने हैन जुन चाहिँ नेपालमा एड को पेमेन्ट छ नि अब हामीले एड जुन चाहिँ राखेको छौं आफ्नो त्यसमा YouTube च्यानलमा अथवा भिडियोमा त्यो चाहिँ कम छ के त्यो किन कम छ भन्दाखेरि नेपाली मार्केटमा चाहिँ देयर इज नो पर्फेक्ट कम्पिटिसन फर एडभर्टाइजर्स व्हाट आई मीन बाइ दैट इज इफ नेपालमा चाहिँ अब एड दिने मान्छेहरु कम छ के एड दिने मान्छे कम भएपछि त बिडिङ भएन बिडिङ नभएपछि त मान्छेहरुले सपोज म 1 रुपैयाँमा एउटा एड म थ्रो गर्छु भने पायो नि त तर हामीलाई क्रिएटर्सहरुलाई त त्यो 1 रुपैयाँ गरेर जम्मा गर्न त धेरै टाइम र धेरै भ्युज लाग्ने भयो नि त अनि अन द अदर ह्यान्ड इन्टरनेशनली चाहिँ एडको पेमेन्ट बढी छ के सपोज तपाईको कन्टेन्ट चाहिँ युएस को मान्छेले हेरिरहेको छ भने चाहिँ यु विल बी पेड इन डलर्स नि त इन्टरनेशनली अब युएस को चाहिँ फेरि एड को त्यो पेमेन्ट पनि धेरै छ के किनभने त्यहाँ एकदमै धेरै एडभर्टाइजर्सहरु छ नि त सो धेरै एडभर्टाइजर्स भनेपछि त बिडिङ भयो अनि त्यो उनीहरुले अब $1 अब म $1 मा दिन्छु एउटा कसैले भन्यो भने अर्कोले हैन म त $2.5 दिन्छु भनेपछि त त्यो $2.5 वालाले एड दिन मिल्यो नि त उले एड दिएपछि त YouTube को पेमेन्ट पनि क्रिएटरलाई बढी भयो नि त सो त्यसै भएर चाहिँ इट इज ब्याड न्यूज फर क्रिएटर्स हु आर टार्गेटिङ मोर भ्युअर्स इन्टरनेशनली के सो अब यसको अब दिस इज prevailing problem right now in Nepal तर maybe अब YouTube नेपाल भनेर कुनै entity YouTube नेपाल भनेर start भयो भने चाहिँ maybe YouTube can work on this monetization things तर अहिलेसम्म चाहिँ छैन because there is nothing called YouTube नेपाल भनेर चाहिँ छैन के entity जस्तो YouTube India छ नि समिटहरु के कन्फरेन्सहरु उनीहरुले हेल्ड गरिरा हुन्छ अनि अब क्रिएटर्सहरुलाई बोलाएर उनीहरुले हुन्छ नि कन्टेन्ट डिस्कस गरेर what kind of content should be pushed forward भने डिस्कस गर्छ त्यस्तो चाहिँ छैन के नेपालमा अनफर्चुनेटली अहिले सो मेबी फ्युचरमा भयो भने चाहिँ that would be a good thing so again के क्वेशन छ भने चाहिँ do jot down in the chat section मैले अघि एउटा चाहिँ लेखिहाले
Okay, so how to grow your YouTube channel? You are the prevailing question to anyone who's trying to make a career out of YouTube. So agi yo kura ta agi Nimesh ji le pani bhanisaknu bhayo for the creation of good content that is relevant, fun, entertainment, comedy attracts a lot of people, satire attracts a lot of people, हैन. So यस्तो भिडियो बनाउनु मान्छेहरुले अब एजुकेशनल भिडियोजहरु खोजिरहेको छन् अहिले, स्पेशली यो कोभिड को टाइममा त people are looking for education online, हैन. Education videos they are highly searched for. अनि अब because अहिले यस्तो लकडाउनहरु भएको कारणले कोलाबोरेटिभ भिडियोजहरु पनि एकदमै चलिरहेछ न, one YouTuber to another, one person to another. So creation of good content is very very important because content is the king. तपाईको content जति राम्रो तपाईको च्यानल त्यति चाँडो ग्रो हुन्छ के, है त. सो नेक्स्ट इज मैले अघि थम्बनेलको कुरा त गरिसके, हैन. अट्र्याक्टिभ बनाउनुस्, इट हेल्प्स त्यो क्लिक्स र रेकमेन्डेसनमा हेल्प गर्छ. एन्ड अर्को कुरा चाहिँ वाच टाइम, है त. वाच टाइम इज भेरी भेरी इम्पोर्टेन्ट किनभने युट्युबको एल्गोरिदम मैले अघि भने नि, लाइक आजकल चाहिँ लाइक्सहरुमा बढी प्लेस गर्छ भनेर वाच टाइम पनि त्यति नै इम्पोर्टेन्ट छ के. वाच टाइम वाइ इज इट इम्पोर्टेन्ट इज बिकज सपोज तपाईहरुले 10 मिनट लङ भिडियो बनाउनु भएको छ र मान्छेहरुले चाहिँ त्यो भिडियोको 1 मिनटको पोर्सन मात्रै हेरिरहेछ र त्यो 10 मिनट्स लङ भिडियो बनाएको त कामै भएन नि त. पिपल आर नट वाचिङ इट एन्ड यु आर नट गेटिङ एनीथिङ आउट अफ इट, हैन. सो आफ्नो वाच टाइम बढाउनु इज भेरी भेरी इम्पोर्टेन्ट. सो त्यसको लागि चाहिँ तपाईहरुले बीचमा हुन्छ नि, बीचमा अब आफ्नो कन्टेन्टको पछाडी के छ त्यसमा डाइभर्ट गर्नुस्, अथवा म यो कन्टेन्टको एन्डमा अथवा यति टाइममा चाहिँ यस्तो कुरा भन्ने छु, सो यो भिडियो फुल हेर्नु होला भनेर धेरै युट्युबर्सहरुले भन्छ नि. द्याट इज बिकज वाच टाइमले चाहिँ तपाईको भिडियो रेकमेन्डेसनमा देखाउनको लागि हेल्प गर्छ कि. मेरो 10 मिनटको भिडियो मान्छेहरुले 8 मिनटसम्म हेरिरहेछ भने द्याट भिडियो हेज मोर चान्सेस टु बी रेकमेन्डेड देन द वान्स that have only 1 minute views, right? So the longer the people watch your videos, the better it is for appearing in recommendation and increasing views, and if views increase by which you will subscribers are increase and so on and so forth, right? Okay, so this is just an example. Let's say it was like YouTube had an algorithm where they said that 10-minute long videos would be recommended माथि त्यो सर्च सेक्सनको ठ्याक्कै यतापट्टि आफ्नो भिडियोको यतापट्टि मोस्टली, है. इट इज नट स्योर सर्ट. तर अहिले चाहिँ युट्युब हेज चेन्ज द्याट एन्ड युट्युब सेज द्याट 8 मिनट लङ भिडियोज विल अल्सो बी ट्रिटेड द सेम, 8 मिनट अर लङ्गर. यो चाहिँ किन भनेको भन्दाखेरि, हैन, अब युट्युबले एक्सप्लेन चाहिँ गरेको छैन, बट वाट आई क्यान ग्यादर फ्रम माई एक्सपिरियन्स इज द्याट द लङ्गर द भिडियो द बेटर replacement for ads, हैन. टाइममा एड्सहरु राख्न मिल्यो. द्याट इज फ्रुटफुल फर युट्युब, द्याट इज फ्रुटफुल फर द कन्टेन्ट क्रिएटर एज वेल. सो 8 मिनट अर लङ भिडियोजमा चाहिँ रेकमेन्डेसनमा आउने चान्सेसहरु बढी हुन्छ भनेर युट्युबले आफै भनेको कुरा हो यो चाहिँ. Okay, next is अर्को prevailing topic. अब growth त भइहाल्यो, but as I said, people आजकल चाहिँ मान्छेहरुले YouTube they use it as a source of earning as well as a platform for business as well नि त. So YouTube मा चाहिँ पैसा कमाउने different methods हरु छ, हैन. that तपाईहरुले अब भिडियोज अब YouTube सँग त everybody is accustomed, हैन. So तपाईहरुलाई थाहा नै होला. YouTube को AdSense को बारेमा त मैले elaborately discuss त गरि नै सके त. त्यसपछि we have advertisement. एडभर्टिजमेन्ट भनेको चाहिँ दिस इज अप टु द क्रिएटर. तपाईले युट्युबको एड्सहरु नराखेर, हैन, म त आफ्नै ब्यानर प्लेस गर्छु भनेर पनि भन्न पाउनुभयो. अब भिडियो एडिट गर्दाखेरि आफ्नै ब्यानर तपाईले प्लेस गर्न सक्नुभयो, हैन. इट्स बेसिकली हेर्दाखेरि चाहिँ युट्युब एड्स जस्तो देखिन्छ, तर यु क्यान नट रिमुभ द्याट एड के, त्यो चाहिँ भिडियोमै एडिट गरिराखेको भएर. अर्को चाहिँ अफिलिएट है. अफिलिएटको एक्जाम्पल चाहिँ आई हेभ इट राइट हियर. यो चाहिँ हाम्रो एक्जाम्पल हो, हैन. सपोज स्यामसङको ग्यालेक्सी A71 स्मार्टफोनको बारेमा मैले भिडियो बनाएको छु भने चाहिँ अब त्यो तपाईले कहाँबाट किन्न सक्नुहुन्छ भनेर जो सेलर्सहरु छ नि उहाँसँग कोलाबोरेट गरेर चाहिँ तपाईहरुले उहाँहरुको लिंक राख्दिन सक्नुहुन्छ. अनि बाहिर चाहिँ बेस्ड अन क्लिक्स एन्ड कन्भर्जन्स हुन्छ, कहिले क्लिक्स हुन्छ कहिले कन्भर्जन्स हुन्छ, हैन. त्यो बेसमा चाहिँ यु गेट कमिसन. अनि कहिलेकाहीँ चाहिँ अब यो दिस डिपेन्ड्स अपन द यो कोलाबोरेसन पर्पसको बीचमा भएको हो र कस्तो टाइपको, हैन. अब नेपालमा चाहिँ हामीले अब जसको सेलरको राख्न मिल्यो, सपोज दराजको राख्न मिल्यो, अथवा यही अब स्यामसङकै उनीहरुको वेबसाइटको लिंक राख्दिन मिल्यो, यसरी कोलाबोरेट गर्न मिल्छ. अर्को चाहिँ अब इन्डियातिर बाहिरतिर चाहिँ वी हेभ अ लट अफ ई-कमर्स साइट्स. अब एमाजोनको भिडियो, एमाजोनसँग छ हाम्रो कोलाबोरेसन चाहिँ, एमाजोन फ्लिपकार्टसँग हामी चाहिँ उहाँहरुको लिंक राख्दिन्छौँ अनि इन रिटर्न दे गिभ अस कमिसन पर क्लिक एन्ड पर कन्भर्जन कुनै डिफरेन्ट हुन्छ, है त. So that is affiliate. You companies partner with you on a commission basis.
अर्को चाहिँ देयर इज स्पोन्सरशिप है त। नाउ स्पोन्सरशिप भनेको चाहिँ अब तपाईँले देख्नु भएको होला भिडियोजहरुमा दिस भिडियो स्पोन्सर्ड बाइ ब्ला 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 भनेर आउँछ नि, हो द्याट इज स्पोन्सरशिप। यसमा चाहिँ इट्स नट स्पोन्सरशिपमा चाहिँ अब यु गेट अ डेडिकेटेड अमाउन्ट फर मेकिङ अ भिडियो, अथवा बिचमा भनिदिनु भएकोमा अलिकति अमाउन्ट र कमिसन्स द्याट द हुन्छ नि स्पोन्सर्स आर विलिङ टु पे द्याट काइन्ड। त्यसरी पनि तपाईँहरूले आफ्नो युट्युब भिडियोज मोनेटाइज गर्न सक्नुहुन्छ। अर्को इक्जाम्पल चाहिँ इट्स बाइ सेलिङ यो मर्चेन्डाइज। आजकल एकदमै प्रेभलेन्ट छ, सबै आफ्नो सपोज कसैको पर्सनल छ, कसैको पर्सनल युट्युब च्यानल छ अथवा हुन्छ नि कम्पनी छ भने चाहिँ आफ्नो लोगो राखेर मर्च सेल गर्ने, त्यो पनि एउटा एकदमै प्रोमिनेन्ट वे हो है। मैले अस्ति भर्खरै एउटा सेसनमा चाहिँ आई कोलाबोरेटेड विथ नेपालको अर्को युट्युबर एन्ड वाट ही सेज इज युट्युब मोनेटाइजेसन भन्दा पनि, बिकज हि इज बेस्ड इन नेपाल, युट्युब मोनेटाइजेसन भन्दा पनि दे युज टु अर्न बाई सेलिङ मर्चेन्डाइज। द्याट इज अर्को आफैले सोच्ने, अब आफैले यु क्यान बी क्रिएटिभ क्या यस्तो यस्तो कुरामा, कसरी कम्पनीजहरूसँग कोलाबोरेट गर्न सकिन्छ, कसरी अब सोसल अर्गनाइजेसनहरूसँग कोलाबोरेट गरेर अब आफ्नो च्यानलको त्यो बनाउन सकिन्छ, हुन्छ नि मोनेटाइजेसन बेटर बनाउन सकिन्छ, त्यो आफैले सोच्न सकिन्छ है त। सो सोर्सेस अफ मनी मैले आई थिङ्क आई हेभ कभर्ड अल द टेक्निकल एस्पेक्ट्स। ओके, अफिलिएट पनि भयो। सो या आई गेस आई हेभ कम्प्लिटेड व्हाट आई ह्याड टु से। I hope you guys are not asleep. So you can start shooting questions if you have any. के हुन्छ Manish? Hi, thank you Pratima ji for giving all of these information regarding the technical aspects. है Okay. तपाईले भन्नुभएको जस्तो बोरिङ त थिएन, रमाइलो लाग्यो मलाई पनि। होप आज सेसनमा जोइन हुनु भएकोले पनि कुराहरु बुझ्नु भयो होला आज। यदि केही क्वेशन्स छ भने चाहिँ च्याट बक्समा सोध्न सक्नुहुन्छ है तपाईहरुले। थ्यांक यू। Okay. So should I start your question or answer garna, or Nimesh ji is willing to start first? Which one? Okay, I can move forward if there's no problem. Is there any age limit for monetizing your channel? There is no age limit. The age limit is छैन। यो अघि VPN को question त मैले आन्सर गरि नै सके। VPN use गर्नु चाहिँ it's not a solution. You will still be registered under नेपालको IP address, so that is not going to help. You can escalate it for some time, तर गर्न चाहिँ मिल्दैन त्यसरी आफ्नो च्यानललाई अब US को सर्भरमा राखेर, it is not possible. अनि watch hour चाहिँ every year 4000 minutes हुनु पर्यो। हैन एकचोटी one time thing हो यो हैन। तपाईको YouTube च्यानल चाहिँ अब 1000 views र 4000 यो watch hours भएपछि चाहिँ it will be for a lifetime. त्यस्तो चाहिँ लिमिट चाहिँ छैन। And again, there is no age limit for monetizing your channel. How do you get free products for review in Nepali? It depends upon the company. Some companies give us products for reviews, and some we have to buy. Most of them we have to buy. आफै किन्छौँ हामीले। अब नेपालमा लन्च भएको छैन भने इन्डियाबाट किन्छौँ, अथवा अरू कुनै ठाउँबाट किन्नुपर्ने भने अरू ठाउँबाट किन्छौँ। So there is a collaboration between the company and us. धेरैजनाले अब स्यामसङको प्रोडक्ट्सहरु चाहिँ युजुअली स्यामसङले रिभ्यूको लागि स्याम्पल युनिट पठाइरहेको हुन्छ। इन केस अफ अदर्स चाहिँ युजुअली हामीले किनि नै रहेको हुन्छौँ। So that is how we get products for reviews. Is there any more questions? Apani, please. So once if you don't reach 4000 minutes, यो चाहिँ हुँदैन, यो चाहिँ past 12 months को डेटा मात्रै लिने हो YouTube ले हैन। So तपाईको 12 months मा चाहिँ तपाईले त्यति रिच गर्न सक्नु भएको छैन भने चाहिँ you will have to start again. Do you think there is saturation in YouTube tech space? I don't think so. There is मलाई त YouTube मा जस्तो पनि कन्टेन्ट कस्तो कन्टेन्ट पनि चल्छ भने अब हुन्छ नि एउटा बुलडोजरले यतिकै माटो खनिरहेको छ, त्यसमा पनि 78-79 मिलियन भ्युज हुन्छ भनेपछि कन्टेन्ट त्यो हैन के, लिमिट हैन के कन्टेन्टको। टेक स्पेसमा चाहिँ नेपालमा डिफिकल्ट चाहिँ छ हैन, किनभने
सबै टेक कम्पनीजहरू प्रेजेन्स छैन त स्मार्टफोनको केसमा त टेक कम्पनीजहरू प्रेजेन्स छ होइन मोस्ट अफ देम तर अब ल्यापटप्सहरू भयो अरूहरू टेक कुराहरू भयो इभन गुगलकै इस्टाब्लिस्ड अफिस नेपालमा छैन भनेपछि होइन सो इट इज डिफिकल्ट के सस्टेन गर्नको लागि टेक स्पेसमा चाहिँ युजली अब प्रडक्ट्सहरू चाहिने हुन्छ कहिले अब यो कम्पनीजहरूले लन्च हुनु अगाडि नै कन्सल्ट गरेर प्रडक्ट्सहरू दियो भने न मान्छेहरूले हेर्छ किनभने इन्टरनेसनली त त्यो लन्च भइसकेको हुन्छ अरूले भिडियोज बनाइसकेको हुन्छ वाइ वुड एनी वान वाच आवर भिडियोज भन्ने पनि त क्वेसन हो नि त जति नै राम्रो इन्फर्मेसन दिए पनि इट इज के भन्ने बासी सेलाको न्युज भयो क्या त्यो अनि त्यही भएर टेक स्पेसमा स्याचुरेसन चाहिँ छैन बट इट इज भेरी डिफिकल्ट टु ग्रो एन्ड सस्टेन us for example we have been in this business for 7 years and oily bhakhare we feel like we are reaching somewhere and we don't think that we're successful but we are reaching somewhere okay right now so yeah I think that answers your question ki saturation छैन but it is very difficult to sustain at least oily ko ma if you have something that is backing you up that is a good thing तपाईहरुले अरु साइडमा केही गरेर you can continue as a tech youtuber or tech space ma otherwise say I would say it's difficult अप्रोच आफै गर्नुहुन्छ कि कम्पनीले गर्छ भनेर वेट गर्नुहुन्छ अरे इट डिपेन्ड्स पहिला चाहिँ वी वर रिलेटिभली यङ कम्पनी सो वी ह्याड टु गो डोर टु डोर सबैजनालाई प्लिज गिभ अस भिडियो के अरे त्यो स्याम्पल्स फर रिभ्यू भनेर कतिचोटि त अब लन्च इभेन्टमा छिर्नै नमिल्ने पनि हुन्थ्यो होइन पहिला धेरै अगाडि हो त्यो चाहिँ सो पहिला चाहिँ अप्रोच गर्दैन थियो अनि वी ह्याड टु गो सो एउटा हुन्छ नि आफ्नै अन्डरस्ट्यान्डिङमा हामीहरूले काम गर्थ्यौँ होइन मोस्टली त्यसरी नै तर अहिले चाहिँ वी हेभ ग्रोन अ लट आई वुड से पहिला भन्दा चाहिँ it's been one hell of a ride but we have grown very well so अहिले चाहिँ कम्पनीजहरूले प्रडक्ट आउनुभन्दा अगाडि आफै अप्रोच पनि गर्छ कतिजनाले त इन्टरनेसनली लन्च हुनुभन्दा अगाडि पनि अप्रोच गरिरहेको हुन्छ नेपालमा हाइप बढाउनु पर्यो भनेर सो सबैजनाले चाहिँ एकैचोटि अप्रोच चाहिँ गर्दैन बट देयर इज अब कहिलेकाहीँ हामीलाई कुनै प्रडक्ट आफैलाई रिभ्यू गर्न मन छ सपोज त्यो नेपालमा आएको छैन र कम्पनीलाई हामी अप्रोच पनि गर्छौँ हामीलाई प्लिज यो फिजिबल यो एक्सेसिबल गराइदिनुहोस् हामी भिडियो बनाउँछौँ भनेर इट आइडियाज फ्लोज फ्रम बोथ वेज ओके सिन्स लाइक क्वेसन्सहरू अलमोस्ट सकिया छैन ओके अझै एउटा रहेछ शुड आई what is your opinion about YouTube replacing trending button with shorts and YouTube promoting more short content? I think this basically has to do with people being very, very impatient. Okay? What I mean is people, if there are short videos, people click on the short videos because it's only 5 minutes long and 5 minutes is the time they can spare. But most of the times, if people see really long 20, 30 minutes or 40 minutes video, they tend to escalate. So I think YouTube is promoting short content so that it's easier for creators, it's easier for YouTube as well. And basically that's it. About the trending button, I think it is a good thing and a bad thing at the same time. If something is trending, it would be really nice to be updated about it. But at the same time, trending videos, usually they're not more informative. They're about, the conspiracy theories and news that is scattering around and all the bad news that is scattering around. So I think it's a good thing as a bad thing at the same time. I would love to have both the options though. Okay, so Pratima, thank you so much for your session. Malai pani questions sodhna man lagyo. So I'm from Yuva, so I think I have the privilege to unmute myself and ask you this question, हैन. So भर्खर उहाँले सोध्नु भएको थियो हैन, like shorts को कुरा अनि I had the same question हैन. जस्तो you said एकैछिन अगाडि 8 to 10 minutes मा चाहिँ YouTube ले फोकस गरिरहेको हुन्छ भनेर हैन. But फेरि you said the attention span of people which we can see on TikTok हैन. So अब going forward हैन, अझै पनि shorts लाई चाहिँ beta नै भन्छ I think YouTube ले हैन, YouTube or Google whatever. अनि so how do you think shorts will affect YouTube? Because जस्तो 8 to 10 minutes सम्म content बनाइरहेको हुन्छौँ धेरै जनाले हैन, just to reach that भनौँ न त्यो 8 minutes को content बनाउँदा कसैले 6 minute हेर्यो भने watch hour बढ्छ भनेर हैन. So going forward, do you think like YouTube will focus more on shorts and leave this 8 to 10 minutes thing behind?
I don't think that is possible or will happen anytime soon because people are used to, and YouTube is also YouTube लाई त मैले अघि नै भने नि जति धेरै लामो भिडियो भयो त्यति नै फाइदा हो किनभने YouTube लाई र कन्टेन्ट क्रिएटरलाई पनि किनभने एड्सहरु प्लेस गर्न मिल्यो हैन सो आई थिंक YouTube will make it a separate thing त्यो भिडियोस र शॉर्ट्सहरुलाई चाहिँ सेपरेट थिङहरु बनाउँछ जस्तो लाग्छ कि मलाई चाहिँ हैन अहिले पनि बेटामै छ नि त सो आई थिंक दे आर वर्किङ आउट आई थिंक यो अब अरु यो भिडियो प्लेटफर्म्सहरु लाइक टिकटक आएदेखिबाट चाहिँ it's kind of a threat to YouTube as well किनभने people are more diverted towards that kind of content so I think this will be something like Instagram being Instagram and हुन्छ नि त्यो पोस्टहरु गर्न मिल्छ तर यो Instagram ले त्यो माथि स्टोरीजहरु पनि थपेको छ नि I think this is going to end up being that kind of thing के त्यो रेगुलर कुराहरु शेयर गर्नको लागि चाहिँ there is community page र shorts वाला पेज पनि हुन्छ हैन that would be more fun entertaining short अनि अर्को चाहिँ अब long videos हुन्छ नि 8 minutes or more चाहिँ I think त्यो चाहिँ monetization को लागि बढी युज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ that is what I think. Okay, thank you for the answer. अर्को क्वेशन चाहिँ आयो फर निमेश जी है जस्तो हामीले युट्युबमा हेर्दाखेरि चाहिँ लाइक देयर आर च्यानल्स हैन जस्तो मैले नै कति फलो गर्ने च्यानल्सहरु छ हैन जुन चाहिँ दे मेक यस्तो वन्डरफुल भिडियोज के बट like some months or some years later they just stop making videos हैन अनि even like जस्तो म जस्तो कुनै एउटा न्यूबी युट्युबमा आयो भने चाहिँ अथवा नूब चाहिँ युट्युबमा आयो भने चाहिँ हैन we make videos but केही न केही कुराले ब्रेक हुन्छ के सो what do you have to say about that अनि like how would you motivate people who are going through that phase so खासरी अब यो पनि हामीले पनि रिसेन्ट डिस्कभरी के चाहिँ गरेका छौं भन्दाखेरि वी हैव टु अपग्रेड आवर कन्टेन्ट्स रहेछ के अनि त्यो चाहिँ कस्तो भन्दाखेरि वी हैव टु कीप लुकिङ अन हुन्छ नि जस्तै यो ट्रेन्डिङ अब ट्रेन्डिङ भनेर भन्छ हैन तर कुनै कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै एकदमै ओल्ड कन्टेन्टहरुको रेफरेन्स चाहिँ लिन मिल्दो रहेछ क्या तपाईको क्वेशन एक्चुअली त्यही थियो नि है मतलब लाइक कसरी चाहिँ कन्टिन्यू गर्ने भन्ने कुरा थियो नि है हजुर हजुर अनि इभन लाइक न्यू कमर्सहरुलाई पनि के लाइक हुन्छ नि कसरी चाहिँ हाउ डु दे मोटिभेट देमसेल्व्स एभ्री वीक टु मेक अ न्यू कन्टेन्ट अर टु पुश अ न्यू कन्टेन्ट इच एन्ड एभ्री वीक अर लाइक फर 15 डेज के सो अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि हैन अब हेर्दाखेरि चाहिँ अब कस्तो भन्दाखेरि अफ कोर्स भ्यूजहरु आउन थाल्यो अप्रिसिएसन आउन थाल्यो भने त automatically the motivation will work हैन एक्चुअली मेन कुरा चाहिँ तर भ्यूज र मोटिभेसन भ्यूज नआउँदाखेरि चाहिँ डिमोटिभेट हुने हो हैन सो म चाहिँ के भन्छु भन्दाखेरि अब सकेसम्म चाहिँ हैन अब युट्युब एउटा प्लेटफर्म भयो भने सपोज युट्युबमा कुनै कन्टेन्ट्सहरु काम गर्दैन के बट देन टिकटकमा त्यही कुरा सेम कुरा टिकटकमा काम गरिदिन्छ के सो वी हैव टु ट्राई मतलब इच प्लेटफर्म हैन सो त्यो इच प्लेटफर्ममा चाहिँ लाइक सानो सानो तपाईको युट्युबको काटेर राख्ने अनि देन आई गेस हुन्छ नि त्यसले तपाईलाई कुनै न कुनै आइडिया चाहिँ जेनेरेट गराउँछ अनि अफ कोर्स अर्को कुरा भने चाहिँ हैन जस्तै बीइङ अलर्ट भन्छु म चाहिँ यसलाई चाहिँ हैन जस्तै कस्तो भन्दाखेरि हामीले पनि के गरेको थियौं भन्दाखेरि एउटा सर्टेन पोइन्टसम्म चाहिँ सिमिलर टाइप अफ कन्टेन्ट बनाइरहेको थियौं के सो सिमिलर टाइप अफ कन्टेन्ट बनाउँदा अडियन्स आउँछ हाम्रो च्यानलमा सो अडियन्स हाम्रो च्यानलमा आइसकेपछि ओके म यो कन्टेन्ट हेर्नेवाला छु भन्छ हैन सो उनीहरु सिमिलर कन्टेन्ट देखेपछि बोर हुन सक्छन् के सो वी हैव टु अपग्रेड द कन्टेन्ट्स क्या सो स्टोरी टेलिङ यदि स्टोरी टेलिङको कुरा गर्ने हो भने चाहिँ हामीले कहिलेकाहीँ चाहिँ कस्तो गर्न सक्छौं भन्दाखेरि ओल्ड खालको भिडियोजहरुको चाहिँ रेफरेन्स लिएर त्यसको फर्मेट चाहिँ कपी गर्ने एन्ड देन वी क्यान के भन्छ यसलाई अब we can work on the contents क्या त्यसपछि अनि त्यो न्यू फ्लेभर हुन्छ क्या मान्छेहरुलाई जस्तै ठ्याक्कै एक्जाम्पल चाहिँ आएन तर हामीले चाहिँ अहिले अब कस्तो भन्दाखेरि एउटा इन्डियन टाइपको कन्टेन्टहरु पनि थियो क्या हाम्रो चाहिँ जस्तो कस्तो भन्दाखेरि इन्डियन टाइपको भन्दिन म त्यसलाई त्यो व्हाट इफ दशैं वेयर पर्सन भन्ने चाहिँ पहिला अब युएस मा त्यो एकजना इन्डियन हुनुहुन्छ नि उहाँले चाहिँ व्हाट इफ पिरियड वेयर पर्सन बनाएको छैन सो त्यो अनि फिल्टर कपीले बनाएको इन्डियामा अब हामीले चाहिँ त्यस्तै फर्मेट कपी गरेर चाहिँ लाइक व्हाट इफ दशैं वेयर पर्सन कि दशैं त बाहिर त हुँदैन नेपालमा मात्रै हुन्छ हैन सो त्यो फर्मेटको बनाइरा थियौं देन वी चेन्ज्ड इट क्या अहिले हामी अब ब्रोसरिज टाइपकोहरु कन्टेन्टहरु अलि सो फर्मेट चेन्ज गर्नु पर्यो सो मैले भन्न खोजेको चाहिँ you can change the format always क्या हुन्छ नि सो त्यो फर्मेटहरु ट्राई गर्दै जानु you will find
राइट फर्मेट फर योर च्यानल क्या अनि त्यो फर्मेट पत्ता लगाइसकेपछि तपाईँले कन्टेन्ट तपाईँले हाल्नुभयो भने इट विल वर्क वन्डर जस्तो लाग्छ मलाई चाहिँ सुन्नुभयो हजुर थ्याङ्क यू सो मच हजुर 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 केही छ अरू भने पनि हेलो हामी कुरा गर्न मिल्छ के फर्दर क्वेसन छ भने चाहिँ प्लिज सोध्दा हुन्छ ल फिल फ्री टु आस्क क्वेसन्स है छैन कोहीसँग के पनि तपाईँले कस्तो राम्ररी बुझ्नु भएको जस्तो छ है त्यसो भए एन्ड गर्दा हुन्छ है त्यसो भए थ्याङ्क यू सबैजनालाई थ्याङ्क यू है जोइन गरिदिनु भएकोमा होप तपाईँले थाहा नभएको कुराहरू थाहा पाउनुभयो होला अनि स्पेसल थ्याङ्क्स प्रतिमाजी र निमेशजीलाई है तपाईँको भ्यालुएबल टाइम दिएर आउनुभयो है आजलाई चाहिँ यति नै भयो सेसन्सबाट चाहिँ होप धेरै नयाँ नयाँ कुरा सिक्नुभयो होला सबैले अब आज सिकेको कुराको भरमा आफ्नो राम्ररी ग्रो गर्नु होला युट्युब च्यानल है पर्सनली एउटा के मेसेज दिन चाहन्छु भन्दा चाहिँ लाइक अहिले कोभिडको टाइम छ अलिक सेफ भएर बस्नु होला एकदमै रिस्की नै छ अहिले त है अनि अर्को कुरा भनेको लाइक बाहिर धेरै लाइक स्ट्रिट एनिमल्सहरू छ सकेसम्म ट्राई टु फिड देम होइन लेफ्ट ओभर फुडहरू छ कि केही छ कि है फुड नसके पनि एटलिस्ट एउटा वाटर जार एउटा भयो नि हालिदिन चाहिँ लाइक रिक्वेस्ट गर्छु है म लाइक थ्याङ्क यू त्यसको लागि चाहिँ थ्याङ्क यू फर जोइनिङ सबैजना बाई बाई थ्याङ्क यू सबैलाई एन्ड थ्याङ्क यू युवालाई पनि Thank you, अर्गनाइजिङ everyone. दिस हुन्छ हस्